अब काइनेमेटिक्स अफ रिजिड बडी, हामी चाहिँ अब रिजिड बडीमा जान्छ है। अघिल्लो च्याप्टर हामी के पढेको थियो, सिस्टम अफ पार्टिकल्समा पढाएको थियो। सिस्टम अफ पार्टिकल भनेको धेरैवटा सानो सानो पार्टिकल्सहरू चाहिँ पार्टिकल्सहरूको चाहिँ हामीले एनालाइसिस गरेको, स्टडी गरेको है। अब हेर्नु चाहिँ पार्टिकल भनेको के हो, रिजिड बडी भनेको के, सरसरी बुझ्ने हो, यो हामीलाई थाहा नै भएको कुरा। पार्टिकल भनेको चाहिँ एउटा डाइमेन्सन चाहिँ यसको आफ्नो डाइमेन्सन चाहिँ यति धेरै सानो होस् कि बाहिरको सराउन्डिङको डाइमेन्सनसँग त्यसलाई निगेट गर्न सकियोस् भने त्यसलाई पार्टिकल भन्छौँ। डेफिनेसन के छ हेर्न सक्छौ तिमीले है। तर चाहिँ कुरो बुझ्ने कुरा त्यही भयो। अब पार्टिकल भनेको सराउन्डिङको डाइमेन्सनसँग भन्दै गर्दा, जस्तै चाहिँ मैले चाहिँ तिमीलाई अस्ति त्यो सिस्टम अफ पार्टिकल पढाउँदै गर्दा चाहिँ सोलर सिस्टममा चाहिँ एउटा प्लानेट भनेको थिएँ कि प्लानेट भनेको त सिङ्गल युनिट त ह्युज इलिमेन्ट हो नि, एकदम ठुलो इलिमेन्ट हो नि होइन। तर हामीले सोलर सिस्टममा हेर्छौँ भने एउटा प्लानेटलाई पनि तिम्रो पार्टिकलको रूपमा कन्सिडर गर्न सकिँदो रहेछ। तर एटमिक फिजिक्समा हेर्छौँ भने तिम्रो सिम्पल एटमलाई पनि पार्टिकलको रूपमा के अरे एज्युम गर्न नसकिन सक्छ है। त्यसलाई चाहिँ पार्टिकलको रूपमा भन्न सकिन्छ। त्यो हाम्रो जनरल फ्रेम अफ रिफरेन्स चाहिँ के हो, बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ कसरी हेरिरहेछौँ भन्ने कुरामा पनि फरक पर्ने भयो, बाहिरको सराउन्डिङको डाइमेन्सन भन्ने कुरा है। अब हामी रिजिड बडीमा जान्छौँ। रिजिड बडी भनेको चाहिँ तिम्रो त्यही नै हो, रिजिड बडीको कम्बिनेसन अफ टु अर मोर पार्टिकल्स हो। एकदम ध्यान दिउँ है, रिजिड बडीबाट चाहिँ अब उनको कम्बिनेसन अफ टु अर मोर पार्टिकल्स हो। त्यो पार्टिकल्सहरू चाहिँ यसरी कनेक्टेड भएको हुन्छ नि, तिनीहरू चाहिँ आफ्नो रिलेटिभ पोजिसन चेन्ज गर्दैन क्या। भनेको त्यो पार्टिकल्सहरू चाहिँ जुन पोइन्टमा छ त्यही पोइन्टमै बसिरहेको भन्ने जस्तो बुझौँ। भनेको पार्टिकलले आफ्नो आफ्नो पोइन्ट चेन्ज गर्दैन, आफ्नो आफ्नो रिलेटिभ पोजिसन चेन्ज गर्दैन। हामीले लगाउने फोर्स चाहिँ जतिसुकै ठुलो भए पनि चेन्ज गर्दैन। अब फेरि यो जतिसुकै ठुलो भन्ने कुरा पनि रिलेटिभ नै हो, मैले यसमा डिटेलमा गएन। भनेको हामीले रिजिडै मान्ने पार्टिकललाई पनि धेरै नै ठुलो फोर्स लगाइदियो भनेदेखि त त्यसलाई ब्रेक गर्न सक्छ है। मैले यसमा चाहिँ यो कुरा चाहिँ तिमीले एप्लाइड मेकानिक्स पनि पढिसकेको कुरा हो, त्यति बेला चाहिँ डेफिनेसन पनि आइरहेको हुन्छ इक्जाममा, तिमीले बुझेको छौ, म धेरै डिटेलमा भएन। अब ट्रान्सलेसनमा जाँदा, अब ट्रान्सलेसन र रोटेसन हामीले बुझ्नुपर्ने कुरा ट्रान्सलेसन र रोटेसन हो। हामीले ट्रान्सलेसन रोटेसन भन्दाखेरि चाहिँ जनरली दिमागमा चाहिँ ट्रान्सलेसन भनेको रोटेसन भनेको कुरा बुझ्छौँ, रोटेसन भनेको घुमिरहेछ, ट्रान्सलेसन भनेको हिँडिरहेछ। भनेको मुभ भइरहेछ भनेदेखि ट्रान्सलेसन गर्छौँ। रोटेट अथवा कुनै एउटा सर्कुलर पाथ समथिङ लाइक त्यस्तै सर्कुलर जस्तै कुनै पाथमा चाहिँ घुमिरहेको छ भनेदेखि त्यसलाई रोटेसन बुझ्छौँ। र ठ्याक्कै डेफिनेसनकै टर्ममा बुझ्नु पर्दाखेरि चाहिँ के हो भने ट्रान्सलेसनको कुरामा जस्तै कुनै दुईवटा पोइन्ट विदिन द रिजिड बडी, कुनै दुईवटा पोइन्ट विदिन द रिजिड बडी है। जस्तै चाहिँ मैले फर्स्ट फिगरमा चाहिँ देखाएको छु यो पोइन्टहरू, यो ए र बी भन्ने पोइन्ट, ए र बी भन्ने पोइन्ट विदिन द रिजिड बडी भनेको चाहिँ ए र बी भन्ने पोइन्ट विदिन द रिजिड बडी बिफोर ट्रान्सलेसन एन्ड आफ्टर ट्रान्सलेसन भनेको यो मोसन पछाडि पनि के छ त्यहाँ यिनीहरूको के छ भनेको चाहिँ एउटै सेम डिरेक्सन चाहिँ फलो गर्छन् क्या। भनेको एक आपस बिचको चाहिँ डिरेक्सन सेम हुन्छ। एदेखि बीको डिरेक्सन यसमा पनि सेम हुन्छ, यसमा पनि सेम हुन्छ, एदेखि बीको डिरेक्सन यसमा पनि सेम हुन्छ, यसमा पनि सेम हुन्छ। भनेको एले ट्राभल गर्ने पाथ, यो पार्टिकल यो रिजिड बडी भित्रको एउटा कुनै पार्टिकल है, पार्टिकल यसले ट्राभल गर्ने पाथ र पार्टिकल बीले ट्राभल गर्ने पाथ सधैँ प्यारल हुन्छन्। भनेको पाथ चाहिँ सधैँ प्यारल हुन्छन्। यदि यो प्यारल पाथ चाहिँ स्ट्रेट लाइन हुन्छन् भनेदेखि त्यसलाई चाहिँ हामीले रेक्टिलिनियर ट्रान्सलेसन भन्छौँ। यसले प्यारल पाथ चाहिँ कर्भ हुन्छन् भने चाहिँ कर्भ लिनियर ट्रान्सलेसन हुन्छ है। भनेको चाहिँ अब सिम्पल तिम्रो कर्भ लिनियर मोसन र रेक्टिलिनियर मोसनको डेफिनेसन त पढि नै सकेको छौ। के भनेर पढेको छौ भन्दाखेरि चाहिँ तिम्रो रेक्टिलिनियर मोसन भनेको चाहिँ मोसन अफ अ बडी इन स्ट्रेट लाइन र कर्भ लिनियर मोसन भनेको मोसन अफ अ बडी इन कर्भ पाथ। कुरा त्यही नै हो। हामीले भित्र त्यो भित्रको पार्टिकल्सहरूको कुरा गरेको है। अब यसो बुझाउँ त हाम्रो तिम्रो चाहिँ डेफिनेसनमै के छ भने तिमीले दुईवटा पार्टिकलको चाहिँ एक आपस बिचको चाहिँ रिलेटिभ पोजिसन चेन्ज हुँदैन भन्छ त्यो रिजिड बडीमा, एक आपस बिचको रिलेटिभ पोजिसन चेन्ज हुँदैन भन्छ रिजिड बडीमा। अनि अब तिम्रो चाहिँ यो ट्रान्सलेसनमा चाहिँ के हुँदो रहेछ, डिरेक्सन पनि चेन्ज हुँदो रहेछ। अब तिम्रो पोजिसन पनि चेन्ज भएको छैन भने चाहिँ डिस्टेन्स पनि चेन्ज छैन। एकदम ध्यान दियो है, पोजिसन पनि चेन्ज भएको छैन भने चाहिँ डिस्टेन्स पनि चेन्ज भएको छैन। र तिम्रो चाहिँ पोजिसन चेन्ज भएको छैन र तिम्रो चाहिँ डिस्टेन्स पनि चेन्ज भएको छैन भने, डिरेक्सन पनि चेन्ज भएको छैन, डिस्टेन्स पनि चेन्ज भएको छैन भने चाहिँ तिम्रो भेलोसिटी भेक्टर भनेको त तिम्रो के दिन्छ, डिस्टेन्स र डिरेक्सनले दिन्छ, डिस्टेन्स र डिरेक्सनले दिन्छ। यो दुइटै चाहिँ चेन्ज भएको छैन, कन्स्ट्यान्ट छ भने यो दुईवटा पोइन्ट बिचको चाहिँ रिलेटिभ डिस्टेन्स भनौँ अथवा चाहिँ दुईवटा पोइन्ट बिचको चाहिँ डिस्टेन्स हामीले यो ए भन्ने पोइन्टको चाहिँ पोजिसन भेक्टर आरले डिफाइन गरियो, बी भन्ने पोइन्टको चाहिँ पोजिसन भेक्टर आरबीले डिफाइन गरियो। यस्तो भने दुईवटा पोइन्ट बिचको चाहिँ पोजिसन भेक्टर आरबी भने यो पोजिसन भेक्टरको चाहिँ तिम्रो डिस्टेन्स पनि सधैँ कन्स्ट्यान्ट छ, डिरेक्सन पनि कन्स्ट्यान्ट छ भने यो आरबिए भनेको दुईवटा पोइन्ट बिचको चाहिँ तिम्रो यो पोजिसन चाहिँ हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यो कन्स्ट्यान्ट हुनु भनेको के हो, फेरि भेलोसिटी चाहिँ जे भिबिए भनेको चाहिँ जेरो हुनु भनेको भिबिए भनेको के हो, भिबिए भनेको डिआरबिए बाई डिटी हो। यो पोजिसन कन्स्ट्यान्ट छ भने चाहिँ तिम्रो के भन्नुभयो, भेलोसिटी
चाहिँ रिलेटिभ भेलोसिटी 0 हुने भयो। रिलेटिभ भेलोसिटी 0 हुनु भनेको दुईटा पोइन्ट बिचको भेलोसिटी सेम हुनु हो। अनि दुईटा पोइन्ट बिचको भेलोसिटी सेम छ भने हाम्रो एसिलेसन पनि सेम नै हुन्छ भन्ने कुरा बुझिन्छ। हामी यहाँनिर कुरा त्यही नै छ है। यसमा चाहिँ ट्रान्सलेसनमा चाहिँ त्यो कुरा बुझ्नुपर्छ। फर्मुलाहरूमा त यिनीहरू त खासै आउँदैन, कन्सेप्टकै कुरा हो। ठिक छ है, एकैछिन है त, एकछिन कहाँबाट आउनु तपाईँ यति बेला? भनेको के बस्नु एकछिनमा क्लास छ? क्लास त लामै सार भएको सुरु भएको 1 घन्टा चाहिँ मजाले बस्नु है। ल क्लास सकेपछि गरौँ ल। टेबल त कान्छी त्यसले पढ्नुलाई चाहिँ राख्ने हेर्नु त, नत्र उता गरसँग जानु त, माग्नु त नमाग्नु त। ल त्यहाँ टाइ आउनु भयो कि त्यही भएर अब यो ट्रान्सलेसन भनेको कुरा चाहिँ हामीले बुझ्यो। नबुझेको नजानेको चिज त केही होइन, तर पनि यसो सरस्वती यसो पढ्ने बेलामा चाहिँ थ्योरी कसरी पढ्ने नि। रोटेसन भन्ने चिज चाहिँ हेरौँ है। रोटेसन भन्ने चिज चाहिँ कसरी गरिन्छ भने, अब रोटेसन भनेको तिम्रो हाम्रो दिमागमा रोटेसन भन्ने कुरा बुझ्दा बित्तिकै एउटा कुनै पोइन्टको एबाउटमा घुमिरहेछ भन्ने कुरा बुझिन्छ है। स्ल्याब इज रोटेटिङ, कुनै पनि एउटा पोइन्टको भनेको तिम्रो स्ल्याब भनेको रिजिड बडी भन्नु खोज्छ कि यहाँनिर। तिम्रो कुनै पनि रिजिड बडी चाहिँ एउटा कुनै पोइन्टको एबाउटमा चाहिँ नाचिरहेछ, घुमिरहेछ भने चाहिँ त्यसलाई चाहिँ रोटेसन भन्छौँ। त्यसो यहाँ तिम्रो चाहिँ रोटेसन र कर्भिलिनियर ट्रान्सलेसनमा चाहिँ कन्फ्युज हुन सकिन्छ क्या। रोटेसनमा चाहिँ इच पार्टिकल चाहिँ प्रत्येक पार्टिकल चाहिँ तिम्रो चाहिँ कन्सेन्ट्रिक सर्कलमा मुभ गर्छ। रोटेसनमा चाहिँ पार्टिकल चाहिँ मुभ एकदम कन्सेन्ट्रिक सर्कल। मैले होइन दुईटै चित्र बनाएको छु रोटेसन चाहिँ। र यो फर्स्ट फिगरमा पनि तिमीले रोटेट गरिरहेको छ यो पार्टिकल बी र पार्टिकल ए चाहिँ कन्सेन्ट्रिक सर्कल जस्तो यो के सेन्टर चाहिँ एकदम सेम एक्सिस परिरहेको छ है। कन्सेन्ट्रिक सर्कल जस्तो कुरा भयो, सेन्टर चाहिँ एकदम सेम सर्कल छ। हामीले डिफ्रेन्समा चाहिँ कन्सेन्ट्रिक डिफ्रेन्स हेरौँ त, कर्भिलिनियर मोसन र रोटेसनको चाहिँ यो चाहिँ कर्भिलिनियर मोसन भनेको यो दुईवटा स्ल्याबलाई चाहिँ दुईटा पोइन्टबाट हिन्ज गरेको छ। दुईटा पोइन्टमा चाहिँ हिन्ज छ। यो पोइन्टको एबाउटमा पनि रोटेट हुनु पाउँछ, यो पोइन्टको एबाउटमा पनि रोटेट हुनु पाउँछ। भने तिम्रो चाहिँ यहाँनिर भएको पार्टिकल्सहरू अनि सिम्पल पार्टिकल भन्दाखेरि चाहिँ चारवटा एज सम्झिन सकिन्छ। एउटा दुईवटा तिनवटा चारवटा एजहरू सम्झिन सकिन्छ। सेकेन्ड पार्टमा पनि पार्टिकल्सहरू एउटा दुईवटा तिनवटा एजहरू सम्झिन सकिन्छ। तिम्रो ट्रान्सलेसनमा चाहिँ तिम्रो प्यारलल सर्कल्समा मुभ गर्छन्, ट्रान्सलेसनमा चाहिँ प्यारलल सर्कलमा मुभ गर्छन्। र चाहिँ तिम्रो चाहिँ रोटेसनमा चाहिँ के हुन्छ, कन्सेन्ट्रिक सर्कलमा चाहिँ पार्टिकल्सहरू मुभ गर्छन्। हाम्रो एनालाइसिस गर्ने बेलामा हाम्रो जनरल प्लेन मोसन नै आउँछ। जनरल प्लेन मोसनमा चाहिँ तिम्रो ट्रान्सलेसन पनि हुन्छ, रोटेसन पनि हुन्छ। हाम्रो न्युमेरिकल सबैमा दुईटै चिज मिसिएर आएको हुन्छ, त्यही भएर हामीले छुट्याएरै गर्छौँ। तिमीलाई चाहिँ यो कुराको चाहिँ डिफिनेसनहरू सोध्यो भने यो प्यारलल सर्कल र कन्सेन्ट्रिक सर्कल भनेर बुझ्नु होला है त। अब पछि चाहिँ कतै यस्तो यो मल्टिपल चोइस क्वेसनहरूमा आउने जस्तो सिलेबस पऱ्यो, कतै सिलेबसमा चाहिँ डाइनामिक्समा पनि मल्टिपल चोइस क्वेसन पऱ्यो भने यो एउटा अभियस क्वेसन हुनसक्छ। तर डाइनामिक्स त्यस्तो चाहिँ पछि कुनै पनि सिलेबसमा चाहिँ राखेको छैन। पछि तिम्रो इन्जिनियरिङ पछाडि बाहिर निस्किसकेपछि अब हेर त रोटेसन एउटा फिक्स एक्सिस, यो तिमीलाई हामीलाई सबै थाहा भएकै कुरा छ। मैले त्यस्तो धेरै डिटेलमा डेरिभेसनहरू हामीले गरिँदैन कुनै पनि, हामीले सिधै एप्लाइड गर्ने हो। च्याप्टरको नाम नै एप्लाइड मेकानिक्स होइन, डाइनामिक्स भनेर। हेर्नु त जस्तो चाहिँ हामीले के गर्न सकिन्छ, यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी के भनेर पढाएको छ। जस्तै एक्स भनेको डिस्टेन्स पढिन्थ्यो नि हामीले है। पहिला चाहिँ एक्स भनेको डिस्टेन्स पढिन्थ्यो। एक्स भनेको डिस्टेन्स भएपछि डिएक्स बाई डिटी भनेको भेलोसिटी पढिन्थ्यो। डी स्क्वायर एक्स बाई डिटी स्क्वायर भनेको तिम्रो चाहिँ के पढिन्थ्यो, डी स्क्वायर एक्स बाई डिटी स्क्वायर भनेको चाहिँ एक्सिलेसन पढिन्थ्यो। अब यसो चाहिँ अब चाहिँ रोटेसनमा चाहिँ तिम्रो चाहिँ यो पोजिसन चाहिँ एक्सले डिफाइन गर्दैन, पोजिसन चाहिँ कति डिग्री घुम्यो भन्ने ठिटाले डिफाइन गर्छ। भनेको ठिटाले चाहिँ पोजिसन डिफाइन गर्छ भनेदेखि चाहिँ यसको भेलोसिटी भनेको डी थीटा बाई डिटी हुन्छ। हामीलाई सबै थाहा छ है, डी थीटा बाई डिटी हुन्छ। यो चाहिँ ओमेगा हो, एङ्गुलर भेलोसिटी भन्छ यसलाई। र अर्को चाहिँ यसको एसिलेसन भनेको डी स्क्वायर थीटा बाई डिटी स्क्वायर हुन्छ। यो भनेको चाहिँ एङ्गुलर एसिलेसन हो। एङ्गुलर एसिलेसन यसलाई चाहिँ हामीले अल्फा भन्छौँ होइन त। यो चाहिँ कुरा भयो। अहिले फेरि डी थीटा बाई डिटीलाई चाहिँ हामीले मैले थीटा नट लेखेर पनि देखाएको छु यहाँनिर, थीटा नट लेखेर पनि देखाएको छु। रेट अफ चेन्ज भयो। अनि फेरि हामीले भेक्टर क्वान्टिटी हो है। अब यो ओमेगा भेलोसिटी भनेको हामीले भी पनि भेक्टर क्वान्टिटी थियो, ओमेगा पनि भेक्टर क्वान्टिटी हो। भनेको यसको म्याग्निट्युड ओमेगा छ भने हामीले के भेक्टर रिप्रेजेन्ट गरिरहेको छौँ। अहिले चाहिँ यो माथि गइरहेको छ भने चाहिँ एक्सवाई प्लेनमा गइरहेको छ। एक्सवाई प्लेनको एबाउटमा जेड एक्सिसको एबाउटमा घुमिरहेको छ भने चाहिँ तिम्रो के हुने भयो, एक्सवाई प्लेनमा चाहिँ यसरी चाहिँ रोटेसन चाहिँ एक्सवाई प्लेनमा छ। एबाउटमा चाहिँ एक्सिस चाहिँ कुन छ, एक्सिस चाहिँ जेड एक्सिसको एबाउटमा चाहिँ घुमिरहेको छ भने चाहिँ तिम्रो चाहिँ प्लेन चाहिँ के हुने भयो। अब हामीले चाहिँ मैले खासमा भेक्टोरिकली चाहिँ तिमीलाई त्यस्तो धेरै क्वेसन गराउँदिनँ, किनभने हाम्रो कन्सेप्ट थाहा हुन्छ। अब कतातिर घुमेपछि कतातिर जान्छ भन्ने मात्र सिम्पल नर्मल सेन्स थाहा भएपछि चाहिँ हामीले सबै न्युमेरिकल गर्न सकिन्छ। यो भेक्टर रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अब अलिकति भेक्टरको क्यालकुलेसन अघिल्लो च्याप्टरमा हामीले क्रस मल्टिप्लिकेसन यता धेरै गाह्रो खालको क्वेसन गर्नु पऱ्यो भने त्यस्तै क्वेसन आउन सक्छ। तर मैले रिप्रेजेन्ट गर्न चाहिँ सबै कुरा देखाइदिन्छु है। अब हेर त भिजिकल टु ओमेगा त्यो पनि हामीले थाहा भएको फर्मुला हो।
नयाँ फर्मुला हो जस्तो लाग्दैन मलाई, v = ओमेगा आर। यही कुरालाई तिमीले भेक्टोरिकल रिप्रेजेन्ट गर्यो भने v = ओमेगा क्रस आर हुन्छ, ओमेगा क्रस आर हुन्छ। यो चाहिँ डिरेक्सन पर्पेन्डिकुलर टु बोथ ओमेगा एन्ड आर दिन्छ। अब तिम्रो डिरेक्सन कति दिन्छ भने हामी यसो हेर्दै थाहा पाउन सकिन्छ है। त्यस कारणले गर्दा चाहिँ मैले भेक्टोरिकलले चाहिँ न्युमेरिकल गरेर चाहिँ रिप्रेजेन्ट गर्दैन। अब एसिलेसन भनेको फेरि त्यही भेलोसिटी इन्टु dv/dt हो, एसिलेसन भनेको फेरि dv/dt हो। अब एसिलेसन भनेको dv/dt हुन्छ भने अब फेरि यही ओमेगा आरलाई चाहिँ तिमीले डिफ्रेन्सिएट गर, एउटा चाहिँ d/dt आर आउँछ, अर्को चाहिँ ओमेगा क्रस v आउँछ। यो ओमेगा क्रस v भनेको के हो त, ओमेगा फेरि v भनेको फेरि पनि ओमेगा आर हो, ओमेगा इन्टु ओमेगा आर हो। अनि अगाडिको d/dt भनेको के भनेको भने भर्खरै एसिलेसन भनेको अल्फा भनेको चाहिँ अल्फा आर हुन्छ। भनेपछि हाम्रो यो एसिलेसनको फर्मुला चाहिँ तिमीलाई के आउँछ त, अल्फा क्रस आर अनि प्लस ओमेगा क्रस आर आउँछ है। भनेपछि यो चाहिँ तिमीले हामी सिम्पल मैले लेख्दा चाहिँ अल्फा आर लेख्छु, यसलाई चाहिँ यो चाहिँ तिम्रो ओमेगा स्क्वायर आर हुन्छ है, ओमेगा स्क्वायर आर हुन्छ। भेक्टोरिकलले रिप्रेजेन्ट गर्यो भने तिम्रो चाहिँ यो ओमेगा क्रस आर, भेक्टोरिकलले रिप्रेजेन्ट गर्यो भने यसको भ्यालु चाहिँ माइनस ओमेगा स्क्वायर आर हुन्छ है। यो भेक्टरको क्रस प्रोडक्टको रुल हो। अब यहाँ यसको मैले डिटेल डेरिभेसनमा गएन, यो ओमेगा स्क्वायर आर हुन्छ। अब हामीले यसलाई चाहिँ तिम्रो टेन्जेन्सियल र नर्मल एसिलेसन भन्न चाहिँ पर्छ, दुईवटा एसिलेसन। अहिले सिम्पल नर्मल कुरा बुझाउनु खोजेको, हामी एकछिनमा आइहाल्छौँ त्यो कुरामा। त्यो कुरा त्यति जानेर आइन्छ त्यहाँनिर बुझाउँला, फेरि अहिले भन्यो फेरि त्यहाँनिर पनि भन्नु परिहाल्छ होइन। अब अगाडि जाउँ, अब अगाडि हेर्नु त रोटेसन अफ रिप्रेजेन्टेड स्ल्याब भनेको फिक्स पोइन्ट जस्तै भयो। अब रोटेसन अफ रिप्रेजेन्टेड स्ल्याब भनेर मैले फेरि एउटा इक्जाम्पल दिएको छु यहाँनिर, त्यसो केही छैन। अब कुनै पनि पोइन्ट चाहिँ यो स्ल्याब छ है, मैले माइनस यो स्ल्याब छ, यो स्ल्याब 1 लेखेको चाहिँ यो सरी यो चाहिँ स्ल्याब छ तिम्रो। यो स्ल्याबमा चाहिँ तिम्रो के भयो भने यो ओ भन्ने पोइन्टको एबाउटमा चाहिँ घुमिरहेछ, भनेको यसको एङ्गुलर भेलोसिटी कति छ, ओमेगा छ है, ओमेगा छ। मैले ओमेगा के भनेको भेक्टरको नोटेसनमा दिएको अहिले, ओमेगाको एबाउटमा घुमिरहेछ भने चाहिँ कुनै पनि पोइन्ट पीको भेलोसिटी के भनेको हामीले ओमेगा आर हुन्छ भनेर भनेको। मैले माथि लेखेकै चिज लेखेको हो, तर चाहिँ फेरि पिक्टोरिकली रिप्रेजेन्ट गरिदिएको यहाँनिर है। अब यो ओमेगा आर भयो। अनि अर्को थप कुरा बुझौँ है, यहाँ ओमेगा आर भयो, यति हो भने हेर त। अब तिम्रो चाहिँ यो चाहिँ भेलोसिटी भयो, एसिलेसनमा हेर्नु त, एसिलेसनमा त तिम्रो यो भेलोसिटी मात्र, यो चाहिँ हाम्रो भेलोसिटीको कन्सेप्ट मात्र भयो कि। अब एसिलेसनको लागि त तिम्रो ओमेगा पनि हुनसक्छ र एङ्गुलर एसिलेसन अल्फा पनि हुनसक्छ। एङ्गुलर एसिलेसन अल्फा पनि छ भने ओमेगा पनि छ र एङ्गुलर एसिलेसन अल्फा पनि छ। अब हेर है, तिमीले यो के आई जे यसरी रिप्रेजेन्ट गर्यो भने त के समस्या भएन, तर यो रिप्रेजेन्ट गर्दै गर्दाखेरि पनि के चाहिँ बुझ्नुपर्छ भने यो यसरी गऱ्यो भने त सिम्पल हाम्रो फर्मुला पोजिटिभ नेगेटिभमा आफै एन्सर नै आउँछ। नत्र हाम्रो सबै यो मोसनहरूमा चाहिँ एन्टी क्लकवाइज रोटेसन, एन्टी क्लकवाइज भेलोसिटी, एन्टी क्लकवाइज एङ्गुलर एसिलेसन, यो एन्टी क्लकवाइजलाई चाहिँ पोजिटिभ मान्छौँ है, एन्टी क्लकवाइजलाई चाहिँ पोजिटिभ मान्छौँ। एन्टी क्लकवाइज चाहिँ रोटेसनमा पोजिटिभ हुन्छ नि बुझ्नुपर्छ है। अब हेर त, अब यो एसिलेसनको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अघि मैले फर्मुलामा चाहिँ दुईवटा लेखेँ, यो के फर्मुला के आएको थियो हाम्रो अल्फा क्रस आर, अनि तिम्रो चाहिँ मैले यो माइनस ओमेगा स्क्वायर आर हुन्छ भनेको थिएँ नि, ओमेगा क्रस ओमेगा आर भने माइनस ओमेगा स्क्वायर आयो। यो भेक्टोरिकली यो हो। त यो दुईवटा चिज भनेको के हो, भेक्टोरिकल नोटेसन हो भने चाहिँ एउटा टेन्जेन्सियल कम्पोनेन्ट हो, अर्को चाहिँ तिम्रो के हो ट्रान्सभर्स कम्पोनेन्ट हो, सरी नर्मल कम्पोनेन्ट हो। हाम्रो यसलाई चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ अल्फा आर हुन्छ, अल्फा आर भनेको चाहिँ तिम्रो टेन्जेन्सियल कम्पोनेन्ट हुन्छ। तिम्रो चाहिँ नर्मल कम्पोनेन्ट के हुन्छ, ओमेगा स्क्वायर आर हुन्छ, ओमेगा स्क्वायर आर हुन्छ है। अब यहाँ डिरेक्सन चाहिँ यो माइनस ओमेगा चाहिँ फर्मुलामा आउँछ। अब यो नेगेटिभ टु भनेको ओमेगा स्क्वायर अनि माइनस आर भयो नि त होइन। भनेको चाहिँ आरको डिरेक्सनको नेगेटिभमा हुने भयो। आरको डिरेक्सन त हामीले के भनेको, यो आरको डिरेक्सन हेरेर त कता छ, डिरेक्सन यता जान्छ, नेगेटिभ डिरेक्सनमा भनेपछि यता हुन्छ। भनेपछि अब तिमी यो ओमेगा स्क्वायर आर भन्ने फर्मुला त सर्कुलर मोसनमा पढेकै हो, सर्कुलर मोसनमा अल्फा आर भन्ने चिज पढेकै पढ्न मलाई पढ्नु। हामीले सर्कुलर मोसनमा चाहिँ एसिलेसन चाहिँ सधैँ चाहिँ टुवार्ड्स द सेन्टर मात्र हुन्छ, सेन्ट्रिफ्युगल एसिलेसन हुन्छ भनेर पढेको हो होइन त हो। त्यस कारणले गर्दाखेरि चाहिँ पढ्नु होला। त्यो चाहिँ अब अर्को टेन्जेन्सियल कम्पोनेन्टको एसिलेसन के हुँदो रहेछ त, अल्फा आर हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। यति बुझिसके पछाडि चाहिँ भनेको फर्मुलै त रहेछ, नयाँ चिज केही छैन। तिम्रो जब न्युमेरिकल देख्छौ त्यसपछि चाहिँ यस्तो चिज त हामीले कहिले गरेका थियौँ जस्तो लाग्दैन भन्ने खालको न्युमेरिकल आउँछन् क्या। तर कन्सेप्ट छ सहिले छ, केही गाह्रो छैन। अब मैले फेरि थोरै हामी जस्तो चाहिँ यो भेलोसिटी एसिलेसनहरूको कुराहरू मेरो बोर्ड अलिकति समस्या देखाएछ है, एकछिन हात है। हेर त, यहाँनिर जस्तै हामीले पढ्यो नि, मैले थोरै लेखिहाल्छु। यहाँनिर चाहिँ पढ्यो के भन्छ, जस्तै चाहिँ हाम्रो एक्स भनेको जस्तै हामीले पोजिसनमा चाहिँ एक्सले चाहिँ पोजिसनले डिफाइन गरिदियो, dx/dt ले भेलोसिटीले डिफाइन गरियो, d²x/dt² ले एसिलेसन डिफाइन गरियो, अथवा चाहिँ यसलाई चाहिँ dv/dt लाई एसिलेसन डिफाइन गरियो। यस्तै गरेर थीटालाई चाहिँ तिमीले पोजिसनले डिफाइन गर्छौ भने एङ्गुलर भेलोसिटी ओमेगा भनेको dθ/dt हो, र एङ्गुलर एसिलेसन अल्फा भनेको के हो, d²θ/dt² हो। यो भनेको dv/dt हुने भयो। अब हामीले पढिन्थ्यो नि, जस्तै हेर त, यहाँनिर चाहिँ अब एसिलेसन इजिकल टु dv/dt हुन्थ्यो,
यसलाई चाहिँ हामीले dv/dx टाइम्स dx/dt गरिन्थ्यो। यो भनेर चाहिँ तिम्रो v dv/dx हुन्थ्यो। अब यो भन्नुको अर्थ फेरि तिम्रो चाहिँ s इज इक्वल टु v dv/dx भनेको फेरि अल्फा इज इक्वल टु ओमेगा d ओमेगा/d थीटा लेख्न सक्यो क्या। x भनेको पोजिसन हो त d थीटा दिने भयो। यो कुरा पनि सिम्पल यसरी नै डेरिभेसन गर्न सकिन्छ। हामी चाहिँ मैले भने एप्लाइड मेकानिक्स हामी डेरिभेसन चाहिँ त्यस्तो धेरै कहिले सानो कुराहरू चाहिँ बुझ्नको लागि गर्न मिल्ने कुराहरू गरिन्छ हैन। सबै कुराको डेरिभेसनतिर कहिँदैन। यो भयो यस्तै यो फर्मुला चाहिँ यसै भयो। अनि हामीले चाहिँ फेरि भन्दा म सम्झाउँछु तिमीलाई युनिफर्म रेक्टिलिनियर मोसन र युनिफर्मली एसिलेटेड रेक्टिलिनियर मोसनलाई दुईटा पढ्या थियो हामीले। मैले फेरि सम्झाएँ युनिफर्म रेक्टिलिनियर मोसनमा चाहिँ हाम्रो एसिलेसन कन्स्ट्यान्ट हुन्थ्यो एसिलेसन 0 हुन्थ्यो भेलोसिटी कन्स्ट्यान्ट हुन्थ्यो। भेलोसिटी कन्स्ट्यान्ट हुने चिजलाई चाहिँ हामीले के भन्थ्यो युनिफर्म रेक्टिलिनियर मोसन भन्थ्यो हामीले। भनेको तिम्रो युनिफर्म रेक्टिलिनियर मोसन भनेको चाहिँ एसिलेसन 0 हुन्थ्यो भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हुन्थ्यो। अनि हामी चाहिँ x - x भनेको डिस्टेन्स ट्राभल इज इक्वल टु भेलोसिटी इन्टु टाइम गरेपछि चाहिँ तिम्रो चाहिँ एसिलेसन 0 भएको ठाउँमा यो मजाले यति गर्न सक्थ्यो। अब यो डिस्टेन्स भनेको चाहिँ फाइनल पोजिसन माइनस इनिसियल पोजिसन लेखिन्थ्यो। अब सिमिलर ठ्याक्कै एक्ज्याक्टली सिमिलर कुरा आउँछ है। भनेको एक केसमा चाहिँ थीटा माइनस थीटा नट दिने भयो पोजिसन थीटा दिन्छ भनेपछि थीटा चाहिँ फाइनल पोजिसन हो थीटा नट चाहिँ इनिसियल पोजिसन भयो। यो फाइनल पोजिसन माइनस इनिसियल पोजिसन भनेको चाहिँ तिम्रो के हुने भयो अब ओमेगा टी हुने भयो। यो चाहिँ युनिफर्म रोटेसनमा हुने भयो। यो युनिफर्म रोटेसन भनेको अर्थ के हो अल्फा इज इक्वल टु 0 हुने केस है। हाम्रो सिम्पल फर्मुला नयाँ सम्झिनै पर्दैन। तिम्रो चाहिँ उतैको फर्मुला सम्झे हुन्छ र एङ्गुलर भेलोसिटी भनेको ओमेगा हो एङ्गुलर एसिलेसन भनेको अल्फा भन्ने मात्र बुझे पुग्छ अरू केही गर्नु पर्दैन। अब युनिफर्मली एसिलेसन कन्स्ट्यान्ट भएको बेलामा चाहिँ हाम्रो फर्मुला के हुने त s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर। अब यो s भनेको त तिम्रो डिस्टेन्स यसलाई चाहिँ हामीले के लेखिन्थ्यो x माइनस x नट लेखिन्थ्यो इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर। सिमिलरली हेर्दा यहाँ तिम्रो चाहिँ थीटा माइनस थीटा नट इज इक्वल टु ओमेगा नट टी प्लस हाफ एटी स्क्वायर। ओमेगा नट भनेको इनिसियल एङ्गुलर भेलोसिटी हो। अर्को फर्मुला थियो v इज इक्वल टु u प्लस एटी। यो भनेको इनिसियल भेलोसिटी थियो एक्ज्याक्टली ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी। यो फर्मुला तिमीले पढिसकेको जस्तो लाग्छ मलाई। v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as। यो a को ठाउँमा अल्फा राख्नु पऱ्यो s को ठाउँमा थीटा माइनस थीटा राख्नु पऱ्यो। यो भेलोसिटी यसरी आयो। यो चाहिँ हाम्रो सिमिलरली चाहिँ हामीले उता जसरी नै फर्मुला ड्राइभ गरेको छौँ त्यसरी नै फर्मुलाहरू युज गर्न सकिन्छ। नयाँ फर्मुला र कन्सेप्टहरू त्यस्तो धेरै केही छैन। अब यो कुराहरू यस्तै छ है त। ल अब यहाँनिर अरे भेलोसिटीको अनि इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन र एक्सिलेसनको पढेपछि न्युमेरिकल गरौँला। मैले रोटेसन र ट्रान्सलेसन चाहिँ पढाएँ तिमीलाई। ट्रान्सलेसन र रोटेसन चाहिँ पढाएँ। अब ट्रान्सलेसन रोटेसन पढाएपछि हाम्रो जनरली तिम्रो डेली लाइफमा हुने मोसनहरू तिम्रो एक्ज्याक्टली ट्रान्सलेसन पनि नहुनसक्छ एक्ज्याक्टली रोटेसन पनि नहुनसक्छ दुइटै मिसिएको हुनसक्छ हो। हामीले खासमा चाहिँ जनरल प्लेन मोसनको चाहिँ डेफिनेसन कतै सोधिहालेँ 1 मार्क्समा तिमीलाई भने जनरल प्लेन मोसन इज नाइदर ट्रान्सलेसन न र रोटेसन है। त्यति नै तिम्रो कम्प्लिट डेफिनेसन हो। इज नाइदर ट्रान्सलेसन न रोटेसन। तर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने यो चाहिँ जनरल प्लेन मोसनलाई चाहिँ ट्रान्सलेसन र रोटेसनको चाहिँ दुईटाको समेसनको रूपमा चाहिँ राख्न सकिन्छ देखाउन सकिन्छ दुईटाको समेसनको रूपमा। जस्तै मैले यो फिगरमा म 3-4 इक्जाम्पल देखाउँछु। एउटा इक्जाम्पलमा अलिकति डाउट लाग्यो भने पनि हात दिनु पर्दैन टन्नै छ नि इक्जाम्पल मजाले बुझिन्छ। जस्तै चाहिँ यो प्लेन मोसन भनेको चाहिँ तिम्रो यो रोल गरिरहेको के रोल भनेको दुईटा पोइन्ट ट्रान्सलेट पनि भइरहेछ ए भन्ने पोइन्ट ट्रान्सलेट पनि भइरहेछ बी भन्ने पोइन्ट रोटेट पनि भइरहेछ। हेर्दा चाहिँ ए भन्ने सेन्टरको पोइन्ट त ट्रान्सलेट मात्रै भइरहेछ बाहिर तिम्रो चाहिँ यो सर्कमफ्रेन्सको पोइन्टहरू चाहिँ फेरि रोटेट पनि भइरहेछ ट्रान्सलेट पनि भइरहेछ दुईटै चिज भइरहेछ। यस्तो भने हामीले चाहिँ ठ्याक्कै एक्ज्याक्टली के गर्न सकिन्छ भने चाहिँ वी डिफाइन ट्रान्सलेसन फर्स्ट ट्रान्सलेसन एन्ड देन रोटेसन भनेको पहिला चाहिँ ट्रान्सलेसनमा डिफाइन गर्छौँ रोटेसनमा डिफाइन गर्छौँ। भनेको कुनै एउटा पोइन्ट एउटा मात्र इक्जाम्पलहरू नबुझ्न सकिन्छ न है। कुनै एउटा पोइन्ट जस्तै ए भन्ने पोइन्टको एबाउटमा ट्रान्सलेसन भयो ए भन्ने पोइन्टको एबाउटमा ट्रान्सलेसन गर्छौँ पहिला ट्रान्सलेसन विथ ए। अब ए भन्ने पोइन्टको एबाउटमा ट्रान्सलेसन गरेपछि नेक्स्ट स्टेपमा चाहिँ हामीले ए भन्ने पोइन्टलाई फिक्स गर्छौँ। नाउ वी फिक्स द पोइन्ट ए एन्ड वी रोटेट द पोइन्ट एबाउट द रोटेट द रिजिड बडी एबाउट पोइन्ट ए भनेपछि अब सेकेन्ड स्टेपमा चाहिँ पोइन्ट एबाटको फर्स्ट स्टेपमा चाहिँ ए भन्ने पोइन्टलाई चाहिँ ट्रान्सलेट गराइयो भने सेकेन्ड स्टेपमा चाहिँ ए भन्ने पोइन्टलाई नै फिक्स गरिन्छ र रोटेट गरिन्छ। रोटेट गरेपछि चाहिँ यो बी भन्ने पोइन्ट चाहिँ पहिला B1 ड्यासमा आएको थियो। B1 ड्यासको इन्टरमिडिएट पोइन्टमा चाहिँ हामीले डम्मी पोइन्ट भयो यो बिचको यस्तो अवस्थामा आयो भने यो B1 ड्यासबाट चाहिँ फेरि कुन पोइन्टमा लग्यो B2मा लग्यो। भनेको यो B1बाट चाहिँ B2मा चाहिँ हामीले रोटेसनले लग्यो भनेको ठ्याक्कै यसको फाइनल मोसन यो केसलाई चाहिँ हामीले यसरी डिफाइन गर्न सकिँदो रहेछ ट्रान्सलेसन विथ ए एउटा कुनै पोइन्टलाई ट्रान्सलेट गराइयो र चाहिँ त्यही पोइन्टको एबाउटमा रोटेट गराइयो भन्ने त्यो पोइन्टको एबाउटमा रोटेट गरायो भनेको रिलेटिभ मोसन अफ हेर रिलेटिभ मोसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको रोटेसन हुँदो रहेछ कि रिलेटिभ मोसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ के हुँदो रहेछ रोटेसन हुँदो रहेछ। हामी रिलेटिभ मोसन भन्ने कुरामा फेरि डिटेलमै आउँछौँ। ल यहाँ हेर्दा अब मैले अझै थप इक्जाम्पलहरू देखाइदिएको छु यहाँनिर। ल यो चाहिँ तिम्रो चाहिँ इक्जाम्पलमा चाहिँ के छ भने यो चाहिँ रड छ
रड छ त्यो चाहिँ यो भर्टिकल प्लेटफर्ममा चाहिँ बी भन्ने पोइन्ट चाहिँ भर्टिकल प्लेटफर्ममा चाहिँ खसिरहेको छ, यसरी डाउनवर्ड मोसनमा ट्राभल गरिरहेको छ। ए भन्ने पोइन्ट चाहिँ होरिजेन्टल मोसनमा ट्राभल गरिरहेको छ। यसो गरेर यो के भन्छ तिम्रो चाहिँ रड पनि घुमि पनि राखेको भन्छ दिस इज ट्रान्सलेसन एन्ड रोटेसन। यसलाई चाहिँ प्लेन मोसन भन्छ। यहाँ ट्रान्सलेसन मात्र पनि होइन, यो रोटेसन मात्र पनि होइन, यो प्लेन मोसन हो। अब यसलाई चाहिँ हामीले के गर्छौँ भनेपछि हामीसँग एउटा अप्सन छ। पहिला चाहिँ हामीले एउटा कुनै पोइन्टको एबर्टमा ट्रान्सलेट गराउँछौँ। इक्जाम्पलको लागि ए भन्ने पोइन्टको एबर्टमा ट्रान्सलेट गराइदेऊ। मैले ए भन्ने पोइन्टको एउटा ट्रान्सलेट गराउनु भनेको अर्थ ए जसरी ट्रान्सलेट हुन्छ त्यसरी नै सबै पार्टिकललाई चाहिँ एसँगै ट्रान्सलेट गराउने के। ए भन्ने पार्टिकलको भेलोसिटी भिए छ भने सबैमा भिए नै एप्लाई गरिदिने कि यो पोइन्ट पनि भिएर नै मुभ गर्छ, यो पोइन्ट पनि भिएर नै मुभ गर्छ, यो पोइन्ट पनि भिएर नै मुभ गर्छ र यो पोइन्ट पनि भिएर नै मुभ गर्छ। यसो सबै पोइन्टलाई चाहिँ एकै पोइन्टको एबर्टमा मुभ गराउने ट्रान्सलेसन विथ ए। एलाई चाहिँ एको एबर्टमा मुभ गराइसके पछाडि चाहिँ हामीले फेरि के गरिन्छ एको पोइन्टको एबर्टमा चाहिँ रोटेट गराइन्छ क्या। अब ए पोइन्ट भने चाहिँ फिक्स भयो, पोइन्टलाई यसलाई फिक्स गराइन्छ र चाहिँ रोटेट गराइन्छ। रोटेट गर्दा चाहिँ इनिसियल पोजिसन बीको के छ यो छ, यो बी1 भन्ने यसको इनिसियल पोजिसन छ। यसलाई रोटेट गरेर चाहिँ हामी कहाँ पुऱ्यायो बी2मा रोटेट गयो भनेपछि अब यो दुईवटा जोड्दाखेरि चाहिँ हाम्रो यही मोसन आउँछ। भनेपछि यो दुईवटा जोड्दाखेरि चाहिँ मोसन आयो भनेपछि के गर्न सकिँदो रहेछ तिम्रो प्लेन मोसनलाई चाहिँ ट्रान्सलेसन र रोटेसनले गर्न सकिन्छ। ल तिमीलाई चाहिँ चित्त बुझेन मैले किन चाहिँ ए को एबर्टमा चाहिँ ट्रान्सलेट गराउने, मलाई चाहिँ बीको एबर्टमा ट्रान्सलेट गराउनु मन लाग्यो भन्ने इच्छा लाग्यो भने त त्यसै गरौँ। सेकेन्ड फिगरमा हेर त यो बीको एबर्टमा ट्रान्सलेट गरिदिएँ मैले। बीको एबर्टमा ट्रान्सलेट गर्दाखेरि चाहिँ यो बी भन्ने पोइन्ट तल झऱ्यो, पछि सँगसँगै ए भन्ने पोइन्ट पनि तल झर्छ। अब चाहिँ यसको बीको फाइनल पोजिसन कुन हो यो बी2 हो। बी2 नि फाइनल पोजिसनमा पुग्यो बीको बीको फाइनल पोजिसन बी2 हो। बी2को एबर्टमा ट्रान्सलेट गरायो रोटेसन गराइन्छ हामीले। अब बी2को एबर्टमा रोटेसन गराउँदाखेरि चाहिँ अब के हुन्छ यसरी रोटेट गरायो, यसरी रोटेट गर्दा चाहिँ यो पोइन्टमा आयो भनेपछि फाइनल मोसनमा आयो। भनेपछि तिमीले जुन पोइन्टको थ्रु चाहिँ ट्रान्सलेसन गराउँछौ अथवा जुन पोइन्टको थ्रु चाहिँ तिमीले चाहिँ जुन पोइन्टको एबर्टमा चाहिँ तिमीले ट्रान्सलेट गर्छौ त्यही पोइन्टको एबर्टमा चाहिँ तिमीले के गर्नुपर्छ रोटेट गर्नुपर्छ है। यो चाहिँ यो कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामी सबै कुरामा यही कन्सेप्ट युज गरेर आउँछौँ, त्यही भएर चाहिँ धेरै पटक रिपिट हुने हुनाले तिमीलाई एकछिनमा कन्ठै भइहाल्छ, केही समस्या छैन। अब हेरौँ अगाडि बढाउँ त। अब एब्सोल्युट इन प्लेन मोसन भन्ने कुरा भयो। अब एब्सोल्युट इन रिलेटिभ भेलोसिटी इन प्लेन मोसन म दुईटै एकैबाट बुझाउँछु दुईटै फ्रेमलाई। सर हजुर त्यो बारवाला एकचोटि फेरि भनिदिनु न। त्यो ट्रान्सलेसन चाहिँ बुझ्यो होइन, त्यो रोटेसन चाहिँ यता यो जुन बलमा बनाएको रोटेसन चाहिँ बुझ्यो, यता बारमा चाहिँ अलिक कताबाट रोटेसन भयो यो लोड होस् मैले कहाँ गयो मेरो फिगरै हराइसक्यो भयो भनेको। यस्तो तिम्रो चाहिँ यो बारमा भनेको जस्तो यस्तो क्या, जस्तो चाहिँ तिमीले यो इनिसियल पोजिसन चाहिँ तिम्रो यो चाहिँ ए पोइन्ट हो, सरी यो चाहिँ तिम्रो बी पोइन्ट हो है, यो चाहिँ बी पोइन्ट हो। बी भन्ने एउटा पोइन्ट हो, यो चाहिँ तिम्रो ए पोइन्ट हो। यसको इनिसियल लोकेसन चाहिँ बी1 र ए1 भनेर भनेको छ हामीले। अब यो मुभ गरेपछि यो बी2मा पुग्यो, बी2मा पुग्यो, बी भन्ने पोइन्ट चाहिँ बी2मा पुग्यो, ए भन्ने पोइन्ट चाहिँ ए2मा पुग्यो। यसरी बी2बाट ए2मा पुग्यो भने यो चाहिँ तिम्रो चाहिँ ट्रान्सलेट पनि भइरहेछ, रोटेट पनि हुन्छ। रड चाहिँ रोटेट भइरहेछ, त्यो चाहिँ पोइन्टहरू ट्रान्सलेट भएको देखिन्छ। यो चाहिँ जनरल प्लेन मोसन हो। अब यसलाई चाहिँ हामीले चाहिँ फेरि पनि तिम्रो के गर्ने ट्रान्सलेसन रोटेसन गर्ने। यसमा तिम्रो जुनसुकै पोइन्ट क्या अब हामीसँग चाहिँ दुईवटा पोइन्टको भेलोसिटी भिभी भेलोसिटी दिएको हुनसक्छ, यस्तो के दिएको हुनसक्छ अथवा जेसुकै दिएको भयो भने हामीले यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने अब तिमीलाई चाहिँ पहिला चाहिँ ए भन्ने पोइन्ट मुभ गरिरहेछ नि, मैले चाहिँ ए को थ्रु चाहिँ ट्रान्सलेट गराउँछु कि ए को थ्रुमा ट्रान्सलेट गराउँछु भनेपछि यो रिजिड बडीमा भएको सबै पोइन्टलाई चाहिँ ए जसरी मुभ गर्छ त्यसरी नै ट्रान्सलेट गराउँछु। फर इक्जाम्पल मैले यो ए भन्ने पोइन्ट चाहिँ तिम्रो ए1बाट ए2मा पुग्यो भने, ए भन्ने पोइन्ट चाहिँ ए1बाट ए2मा पुग्यो भने तिम्रो चाहिँ यो सबै बी भन्ने पोइन्ट पनि ए जसरी पुगेको छ त्यसरी नै प्यारलली के। अनि यसको भिए भन्ने भेलोसिटी छ भने यो बी भन्ने पोइन्ट पनि भिए भन्ने भेलोसिटीले मुभ गर्यो। यसको डिस्प्लेसमेन्ट चाहिँ एक्स हो भने भी भन्ने पोइन्ट पनि एक्सले नै डिस्प्लेस भयो। भनेपछि जसरी चाहिँ ए भन्ने पोइन्ट ट्रान्सलेट हुन्छ त्यसरी नै बी भन्ने पोइन्टलाई पनि ट्रान्सलेट गराउने, फर्स्ट चाहिँ ट्रान्सलेट गराउने। अब चाहिँ यो ए को फाइनल लोकेसन के हो, ए को फाइनल लोकेसन चाहिँ ए2 हो। ए को फाइनल लोकेसन ए2 हो भने अब चाहिँ तिमी चाहिँ ए2लाई फिक्स गर्छौ। पहिला जुन पोइन्टको एबर्टमा ट्रान्सलेट गराएको छौ त्यही पोइन्टलाई चाहिँ फिक्स गर्छौ र त्यसपछि चाहिँ तिमीले यो बीको चाहिँ हाम्रो लोकेसन अब यसपछि यो ट्रान्सलेट भइसकेपछि कहाँ आइपुगेको छ यो बी1 ड्यास भन्ने पोइन्टमा आइसकेको छ। भनेपछि यसलाई चाहिँ रोटेट गराएर चाहिँ तिमीले कहाँ पुऱ्याइनु भयो यो बी2मा पुग्नु भयो। भनेपछि यो फर्स्ट फिगर भनेको प्योर ट्रान्सलेसन हो, सेकेन्ड फिगर भनेको प्योर रोटेसन हो। कुरो बुझ्यो भाइ? B1 देखि B2 मा त्यो स्लाइड भएर गएको कि रोटेट भएर गएको? रोटेट भएर आएको है। रोटेट भनेको एक्जम्पसन हो क्या। तिम्रो स्लाइड त तिम्रो यो B1 बाट B2 मा त अभियसली स्लाइडै भएर आएको नि बाबु। B1 बाट B2 मा त स्लाइडै भएर आएको। हामीले यो B1 बाट B2 मा आउँदै गर्दाखेरि चाहिँ तिम्रो जनरल प्लेन मोसनमा चाहिँ ठ्याक्कै जनरल प्लेन मोसनको इक्वेसन्सहरु हामीसँग हुँदैन। त्यसकारणले गर्दा चाहिँ ट्रान्सलेसन रोटेसनको एउटामा सजिलो बनाउनको लागि चाहिँ गरेको कुरा हो यो। भनेको मैले चाहिँ के सपोज गरेँ भने तिम्रो B2 भन्ने त तिम्रो यहाँनिर कतै छ नि, B2 भन्ने पोइन्ट यहाँनिर कतै छ।
मैले फर्स्ट स्टेपमा चाहिँ यसलाई ट्रान्सलेट गरेर लग्यो भने चाहिँ तिम्रो यो बी भन्ने पोइन्टले त यहाँनिर पुऱ्याइदिएँ, B1 ड्यास भन्नेमा पुऱ्याइदिएँ, B1 ड्यास भन्नेमा पुऱ्याइदिएँ। अब यो B1 ड्यासबाट कहाँ ल्याउनुपर्छ मलाई, B2 भन्ने ठाउँमा आउनुपर्छ। भनेपछि यो कुरा चाहिँ तिम्रो रोटेट गरेर चाहिँ अर्को स्टेपमा चाहिँ मैले यो B1 ड्यास भन्ने पोइन्टबाट चाहिँ रोटेट गरेर चाहिँ B2 मा ल्याएको। तिम्रो चाहिँ जनरली खासमा रियल लाइफमा भइरहेको कुरा चाहिँ तिम्रो यो B1 देखि चाहिँ B2 सम्म यसरी मुभ गरिरहेको, भर्टिकली मुभ गरिरहेको, B1 देखि B2 सम्म मुभ गरिरहेको। तर चाहिँ हामीले चाहिँ यो प्लेन मोसन हो, जनरल प्लेन मोसन हो। यसलाई चाहिँ तिम्रो ट्रान्सलेसन र रोटेसन गर्ने बेलामा चाहिँ ट्रान्सलेसन विथ ए प्लस रोटेसन एबाउट ए गरेर चाहिँ पनि गर्न सकिन्छ। यो त हाइपोथेसिस हो नि, यो त तिम्रो रियल फिल्ड कहाँ हो त, रियल फिल्ड त तिम्रो यो हो। यो चाहिँ यो बाँकी दुइटा तिम्रो हाइपोथेसिस हो। यो दुइटा चिज जोडेर पनि ए चिज निकाल्न सकिन्छ भन्ने चाहिँ कन्सेप्ट हो कि, बुझ्यौ? यो प्र्याक्टिकल इक्जाम्पल होइन सर, यो प्र्याक्टिकल इक्जाम्पलै हो नि, प्र्याक्टिकल इक्जाम्पलै हो नि। तिम्रो प्लेन फर्स्टको चाहिँ भयो, यो फर्स्ट चाहिँ तिम्रो प्र्याक्टिकल इक्जाम्पल हो। यो प्र्याक्टिकल इक्जाम्पललाई चाहिँ हामीले अब सोल्युसन सजिलो चाहिँ कसरी गर्न सकिन्छ, सजिलो कसरी गर्न सकिन्छ भनेर चाहिँ यो चाहिँ हाइपोथेसिस हो दुइटा। यो दुइटा जोडे सर अनि B1 र B2 त एकै ठाउँ हुँदैन त, त्यो डाउनवर्ड मुभ हुँदाखेरि के भन्नु भयो? B1 र B2 त त्यो डाउनवर्ड मुभ हुन्छ भन्नु भयो हैन? हो, एकै ठाउँ हुन्छ होला नि, अनि यतापट्टि दुईटा सेपरेट देखाउनु भएको छ नि, इजी कस्ट दिएर ट्रान्सलेसन विथ ए भनेर भनेको B1 र B2, यो B2 छ हैन, यो B2 को पोजिसन चाहिँ तिम्रो यो B2 को पोजिसन जे छ त्यही नै हो। यो B1 को पोजिसन चाहिँ तिम्रो यो B1 को पोजिसन जे छ त्यही नै हो। यो B1 ड्यास भन्ने चाहिँ मैले बिचमा एउटा थोरै स्टेप लिएको हुनाले चाहिँ B1 ड्यास मैले छुट्टै डिफाइन गरेको पोइन्ट हो। यो छुट्टै डिफाइन गरेको पोइन्टमा चाहिँ खासमा एक्चुअली चाहिँ अब्जेक्टिभ छुट्टै डिफाइन गरेको पोइन्टमा पुगिरहेको हुँदैन। त्यो पुग्ने चाहिँ कहाँ पुगेको हुन्छ, तिम्रो चाहिँ यो B2 ड्यासमा पुगेको छ। तिम्रो चाहिँ अब्जेक्ट चाहिँ यो B भन्ने पोइन्ट चाहिँ B2 मा पुगेको छ। B भन्ने पोइन्ट चाहिँ B2 मा पुगेको छ भने हामीले B1 ड्यासबाट चाहिँ हामीले बिचमा लगेको पोइन्ट आफै एज्युम गरेर लगेको पोइन्ट हो। त्यो एज्युम गरेर लगेको पोइन्टबाट B2 मा आउनलाई चाहिँ हामीले रोटेसन गराउनु पर्दो रहेछ। भनेपछि यसलाई चाहिँ यो जनरल प्लेन मोसनलाई चाहिँ ट्रान्सलेसन रोटेसनको एबाउटमा चाहिँ डिफाइन गर्न सकिन्छ भन्ने मात्र हो के नबुझ्यो? हामीले ट्रान्सलेसन र रोटेसन इफेक्ट पत्ता लगाउनको लागि मात्रै यो जुन स्पियरमा जुन एजम्पसन गरेको जस्तै यता पनि बारमा गरेको हो सर? हो, त्यही गरेको हो। इफेक्ट पत्ता लगाउनको लागि होइन, सोल्युसन गर्नको लागि चाहिँ एजम्पसन उता चाहिँ हामी जसरी एजम्पसन गर्यो त्यसरी नै यता पनि एजम्पसन गरेको हो कि। इफेक्ट पत्ता लगाउनु भन्दा पनि सिम्पल लगभग ल ठिक छ, इफेक्टै पत्ता लगाउनु भने मिल्यो। यसको इफेक्ट टोटलमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई ट्रान्सलेसन गराएर रोटेसन गराएर सजिलो हुनुभयो कि। थोरै हिँडेर यसमै बुझाइदिउँ है, तिम्रो यही फिगरको कन्सेप्ट राम्रोसँग बुझेछ भने यसमै म कन्सेप्ट बुझाउँछु। जस्तै हेर त, अब हामीले चाहिँ के हुँदो रहेछ भनेपछि अब यहाँनिर चाहिँ तिम्रो ए भन्ने पोइन्ट पनि मुभ गरिरहेछ, बी भन्ने पोइन्ट पनि मुभ गरिरहेछ। यो दुईवटा पोइन्ट मुभ गरिरहेको बेलामा चाहिँ हामीले रिलेटिभ भेलोसिटीको कन्सेप्ट आउँछ कि। अब रिलेटिभ भेलोसिटी कन्सेप्ट आउँछ, जस्तै मैले यो ए भन्ने पोइन्टबाट चाहिँ पार्टिकल एलाई चाहिँ ए भन्ने पोइन्टबाट A2सम्म मुभ गर्दाखेरि चाहिँ यसको भेलोसिटी जस्तै इक्जाम्पल मैले VA भनेर माने है, VA भनेर माने। अब चाहिँ तिम्रो चाहिँ यो VA हुन्छ। अब तिम्रो चाहिँ यो VB भने तिम्रो चाहिँ यतातिर चाहिँ कति VB छ, यसको चाहिँ VB चाहिँ यसै छ। VB त डाउनवर्ड मुभ गरिरहेको नि त भेलोसिटी, VB भने यसरी मुभ गरिरहेछ। अब चाहिँ खास आफ्नो रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A के हुन्छ, रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A के हुन्छ भनेपछि यो भनेको अर्थ के हो भने चाहिँ तिम्रो एलाई चाहिँ रेस्टमा राखेर B को मोसन हेर्नु हो क्या। यसलाई चाहिँ रेस्टमा राखेर B को मोसन हेर्नु, यसको खासमा मिनिङ त्यसै पनि बुझ्न सकिन्छ कि। भनेको विथ रेस्पेक्ट टु A भन्यो भने त भनेको एमै बसेर हेर्छौँ भने त हामीले A को मोसन त एनालाइज गरिँदैन, A को मोसन त तिम्रो छैन नै भनेर एज्युम गर्ने हो। भनेपछि एमा रेस्टमा हुँदाखेरि चाहिँ B को मोसन कस्तो हुन्छ भन्ने हाम्रो एजम्पसन हो। त्यो भनेको चाहिँ खासमा यो तिम्रो रोटेसनले दिन्छ नि। हेर त, यसमा चाहिँ पहिला चाहिँ फर्स्ट केसमा चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गराइयो, ट्रान्सलेट गर्दाखेरि चाहिँ अब बीलाई यहाँ पुग्यो। त्यसबाट चाहिँ अब रिलेटिभ भेलोसिटी भनेको यो ए भन्ने पोइन्टलाई चाहिँ रेस्टमा राख्दाखेरि चाहिँ तिम्रो B भन्ने पोइन्टको चाहिँ फाइनल पोइन्टमा पुग्नलाई के गर्नु पर्दछ, घुम्न पर्दछ। भनेपछि तिम्रो रोटेसनले चाहिँ रिलेटिभ भेलोसिटी दिन्छ तिम्रो। यसमा आउँछ है, एकदम डिटेलमा आउँछ। रोटेसनमा चाहिँ रोटेसनले चाहिँ के दियो, रिलेटिभ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A दियो, विथ रेस्पेक्ट टु A दियो। अब यसमा चाहिँ फेरि यसमा के दियो, यो चाहिँ रिलेटिभ भेलोसिटी अफ B भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B दियो। भनेको ए चाहिँ घुम्यो नि त होइन, A1 ड्यास भन्ने पोइन्टबाट फेरि A2 ड्यासमा घुमाइएको छ हामीले। यसरी घुमेपछि रोटेसनले चाहिँ रिलेटिभ भेलोसिटी दिन्छ भन्ने कुरा चाहिँ यहाँ थोरै अबको स्लाइडहरूमा चाहिँ यो आउँछ। अरू चित्रहरू देखेपछि पनि क्लियर हुन्छ होला तिमीलाई। यहाँनिर यो सब एजम्पसन मात्र हो। तिम्रो फर्स्ट फिगर चाहिँ सबभन्दा इजिकल टु भन्दा फर्स्ट फिगरको चाहिँ सबै तिम्रो चाहिँ जनरल प्लेन मोसन हुन्, रियल लाइफ प्रोब्लम हुन्। पछिको चाहिँ तिम्रो हाम्रो एजम्पसन हुने खासमा न्युमेरिकल गर्नको लागि चाहिँ के हाइपोथेसिस युज गरेर कसरी चाहिँ गरिन्छ भन्ने त्यो एजम्पसनहरू हुन्छन् तिनीहरू है। एक्चुअली चाहिँ हुने चाहिँ फर्स्ट फिगरमा जे छ त्यो हुने हो। भनेको हामीले डिफाइन चाहिँ कसरी गर्न सकिन्छ भने कुनै पनि रिजिड बडीलाई चाहिँ कुनै पनि रिजिड बडीको मोसनलाई चाहिँ तिम्रो ट्रान्सलेसन एबाउट अ पोइन्ट एन्ड रोटेसन एबाउट द सेम पोइन्टले चाहिँ कम्प्लिटली डिफाइन गर्न सकिन्छ क्या। त्यति नै कुरा हो हाम्रो यसको चाहिँ अर्थ है।
यसमा हेरौँ त ल यसमा चाहिँ के छ भने हेर त अब मैले त्यही माथि नै भनेको कुरा हो मैले फेरि त्यही फिगरलाई माथिकै कन्सेप्ट चाहिँ केही चेन्ज गरेको छैन अब यो प्लेन मोसनमा चाहिँ तिम्रो ए भन्ने पोइन्ट माथि मुभ गरिरहेछ बी भन्ने पोइन्ट यसरी मुभ गरिरहेछ ऱ्यान्डमली मुभ गरिरहेछ हामीलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन हामीले यसलाई चाहिँ कसरी यो दुइटा यसरी यो मोसनको स्टडी गर्न सकिँदैन कि हामीले यो मोसनको स्टडी त गर्न सक्यो कि एनालाइज गर्न सकिँदैन कि मोसनलाई अब यसको भेलोसिटी कति हुन्छ के कसो तिम्रो फाइनल पोजिसन कसरी हुन्छ यो भनेको तिम्रो जनरल प्लेन मोसनको चाहिँ एकदम कम्प्लेक्स हुन्छ यसलाई चाहिँ हामीले ब्रेकडाउन गरेर गर्ने हो कि हामीसँग ट्रान्सलेसनको इक्वेसन हुन्छ रोटेसनको इक्वेसन चाहिँ हामीले ब्रेकडाउन गरेर गर्ने चाहिँ हाम्रो चलन हो कि अब यसमा ट्रान्सलेसन विथ एमा हेर्दा हामीले अब मैले एकछिनलाई चाहिँ ट्रान्सलेसन ए भन्ने पोइन्टको एवरमा ट्रान्सलेट गराएँ यो ए भन्ने पोइन्टको एवरमा ट्रान्सलेट गराए पछाडि चाहिँ तिम्रो चाहिँ ए भन्ने पोइन्ट कुनै पोइन्टमा पुग्छ त्यसपछि हामीले के गर्छौँ यसलाई फिक्स गर्छौँ र यसलाई फिक्स गरेर फेरि ए भन्ने पोइन्टकै एवरमा के गर्छौँ रोटेट गराउँछौँ भनेपछि तिम्रो बी भन्ने भेलोसिटी चाहिँ बी भन्ने पोइन्टको भेलोसिटी सेकेन्ड केसमा रोटेसनको केसमा त हेरेर सेकेन्ड केसमा चाहिँ तिम्रो बी भन्ने पोइन्टको भेलोसिटी कति हुन्छ सेकेन्ड केसमा रोटेसनबाट एमा चाहिँ तिम्रो अरू केही छैन यो सेकेन्ड केसमा तिम्रो ट्रान्सलेसन छैन ठ्याक्कै ए भन्ने पोइन्टको एवरमा घुमिरहेछ कुनै ए भन्ने एउटा पोइन्टको एवरमा घुमिरहेछ यसरी घुमिरहेछ ओमेगाले घुमिरहेछ यहाँनिर पार्टिकल यहाँनिर छ कुनै पार्टिकल यहाँनिर छ डिस्टेन्स आर छ यसको भेलोसिटी के हुन्छ तिम्रो अभियसली पनि ट्यान्जेन्सियल भेलोसिटी हुन्छ भेलोसिटी इक्वल टु ओमेगा आर हामीले पढेको फर्मुला यही नै हो भेलोसिटीको ओमेगा आर हुन्छ हो ओमेगा आर हुन्छ भने हामीले यसमा चाहिँ यसलाई चाहिँ मैले अघि के कन्सेप्ट माथिको कन्सेप्टहरू गर्न खोजेको यो भनेको हेर्दा तिम्रो चाहिँ यसमा चाहिँ मैले भेलोसिटी अफ बी निकाल्न खोजेँ भने भेलोसिटी अफ बी यसको फाइनल भेलोसिटी अफ बी भनेको के गरेको छ हामीले भेलोसिटी अफ बीलाई चाहिँ पहिला चाहिँ फर्स्ट स्टेपमा चाहिँ भेलोसिटी अफ एसँगै बराबर गरेको छ भेलोसिटी अफ एसँगै बराबर गरेको छ यो फर्स्ट केसमा चाहिँ भेलोसिटी अफ ए जति छ यो बी भन्ने पोइन्टलाई चाहिँ फर्स्ट केसमा चाहिँ भेलोसिटी के ए भन्ने पोइन्टको भेलोसिटी जति छ त्यति नै दिएको छ हामीले माथिको इक्जाम्पलमा पनि त्यही दिएको है बी भन्ने पोइन्टलाई चाहिँ ए भन्ने पोइन्टको भेलोसिटी जति छ एक्ज्याक्टली त्यति नै दिएको ट्रान्सलेसन भेलोसिटी है भनेको चाहिँ तिम्रो जति छ त्यति नै दिएको र जोड्न केसँग जोडियो त्यस पछाडि चाहिँ हामीले चाहिँ योसँग रोटेसनसँग जोडियो अब यो ए भन्ने पोइन्टलाई फिक्स गराएर चाहिँ यसलाई चाहिँ रोटेट गराएको छौँ हामीले यसलाई चाहिँ भेलोसिटी अफ बी भन्ने पोइन्ट के भेलोसिटी हो तर विथ रेस्पेक्ट टु के हो ए भन्ने पोइन्टको एउटा घुमिरहेछ भनेपछि विथ रेस्पेक्ट टु ए भनेर डिफाइन गरिन्छ हामीले यसलाई भनेपछि अब यो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भने चाहिँ के हो तिम्रो ओमेगा आर हो तिम्रो ओमेगा क्रस आर हो तिम्रो चाहिँ भेक्टरमा देखायो भने सिम्बल देखायो भने ओमेगा आर भयो भनेपछि हाम्रो चाहिँ यो रिलेटिभ भेलोसिटी कन्सेप्ट पनि यसरी आउँछ यहाँनिर चाहिँ हामीले फेरि त्यही हो है तिम्रो चाहिँ कुनै पनि रिजिड बडीलाई मैले फेरि एकपल्ट रिपिट गरेँ कुनै पनि रिजिड बडीलाई रिजिड बडी प्लेन मोसनमा छ भने कुनै पनि रिजिड बडी प्लेन मोसनमा छ भने हामीले त्यसलाई चाहिँ ट्रान्सलेसन र रोटेसनमा ब्रेकडाउन गर्न सक्छौँ त्यो चाहिँ अब लगभग एज के हाइपोथेसिस नै त्यही हो कि हाम्रो हाइपोथेसिस नै त्यही हाम्रो त्यो प्रुभड हाइपोथेसिस काम गर्न सक्ने सबै कुरा डिफाइन गर्न सक्छ त्यसले भनेको चाहिँ तिम्रो चाहिँ एउटा कुनै पनि रिजिड बडी चाहिँ प्लेन मोसनमा छ भने हामीले चाहिँ त्यो प्लेन मोसनलाई चाहिँ ट्रान्सलेसन विथ अ फिक्स्ड पोइन्ट एन्ड रोटेसन एबाउट द सेम पोइन्ट ट्रान्सलेसन विथ द फिक्स्ड पोइन्ट ट्रान्सलेसन एबाउट द फिक्स्ड पोइन्ट होइन ट्रान्सलेसन एबाउट द फिक्स्ड पोइन्ट एन्ड रोटेसन एबाउट द सेम पोइन्टले डिफाइन गर्न सकिन्छ है यो रोटेसनले चाहिँ के दिँदो रहेछ रोटेसनले चाहिँ रिलेटिभ भेलोसिटी अफ नेक्स्ट पोइन्ट विथ रेस्पेक्ट टु द्याट पोइन्ट भन्ने दिँदो रहेछ कि हाम्रो कुनै पनि अर्को पोइन्टको चाहिँ दिन सक्दो रहेछ जस्तै यसमा चाहिँ हाम्रो यो अब ए र बी देखाएँ मैले यो सी डी ई एफ यो सबै पोइन्टको चाहिँ हामीले अब मोसन डिफाइन गर्न सकिन्छ है कसरी यो मानौँ मैले यो ई भन्ने पोइन्ट हो भने मानौँ यो ई भन्ने पोइन्ट मान्छे एसी भन्ने एदेखि सीसम्म डिस्टेन्स एसी छ है भने तिम्रो चाहिँ भेलोसिटी अफ ई भनेको के हुन्छ भने भेलोसिटी अफ ई भनेको के हुन्छ फेरि तिम्रो अब यसलाई पनि हामीले के गरिन्छ पहिला चाहिँ भेलोसिटी अफ ए दिन्छ हामीले भने ट्रान्सलेसन विथ ए र चाहिँ तिम्रो रोटेसन एबाउट ए दिन्छ यो रोटेसन एबाउट ए भनेर चाहिँ फेरि के हो ओमेगा आर हो ओमेगा त हामीले निकालिसकिन्छ यसको यो पोइन्टको यस कसरी ओमेगा निकाल्ने पछि हामी न्युमेरिकलमा आउँछ अहिले चाहिँ यसको एङ्गुलर भेलोसिटी ओमेगा छ भने बुझौँ ओमेगा अनि आरको डिस्टेन्स कति छ एसी ओमेगा आरको डिस्टेन्सको एसी छ ई भन्ने पोइन्टको आयो त्यस्तै गरी यो एफ भन्ने पोइन्टको पनि आउनसक्छ त्यस्तै गरेर अर्को पोइन्ट आउनसक्छ भनेको हाम्रो मान्यता चाहिँ के अब हाम्रो यहाँनिरको चाहिँ हाम्रो यो कन्क्लुजन चाहिँ के भयो भने कुनै पनि रिजिड बडी ल अब एकदम ध्यान दिएछन् है कुनै पनि रिजिड बडी चाहिँ प्लेन मोसनमा छ भने प्लेन मोसन भने के हो प्लेन मोसन भनेको इट्स नाइदर ट्रान्सलेसन नर रोटेसन कुनै पनि रिजिड बडी चाहिँ तिम्रो प्लेन मोसनमा छ भने त्यसलाई चाहिँ हामीले रोटेसन र ट्रान्सलेसनको समेसन अफ रोटेसन र ट्रान्सलेसनको रूपमा पनि रिलेट गर्न सकिन्छ रोटेसन र ट्रान्सलेसनको रूपमा चाहिँ तिम्रो इक्विभ्यालेन्ट हुन्छ भनेर चाहिँ सो गर्न सकिन्छ त्यसो गर्दाखेरि चाहिँ जहिलेसुकै गर्ने के हो फर्स्ट एउटा पोइन्टलाई फिक्स मान्ने हो एउटा पोइन्टलाई फिक्स मानेपछि चाहिँ त्यही पोइन्टलाई चाहिँ तिमीले फर्स्ट स्टेपमा चाहिँ ट्रान्सलेट गराइदेऊ फर्स्ट स्टेपमा चाहिँ त्यो पोइन्टलाई चाहिँ ट्रान्सलेट गरिदेऊ जस्तै हामीले यो फिगरमा चाहिँ मोसन चाहिँ तिम्रो एदेखि बीमा जाने हो मोसन चाहिँ तिम्रो ए वानदेखि ए टूमा र बी वानदेखि बी टूमा जाने हो मैले फर्स्टमा चाहिँ ए वानलाई चाहिँ
ट्रान्सलेट गराएर चाहिँ ए वान भन्ने थियो ए भन्ने पोइन्ट के जस्तै फाइनली चाहिँ ए2 मा पुगेछ भनेपछि ए2 भन्ने पोइन्ट के अर्मा रोटेट गराइदिएँ र सेकेन्ड केसमा चाहिँ बी1 भन्ने पोइन्टलाई चाहिँ ट्रान्सलेट गराएर चाहिँ बी2 भन्ने पोइन्ट कि ए1 मा चाहिँ रोटेट गराइदिएँ भनेको चाहिँ जुनसुकै पोइन्टलाई चाहिँ ट्रान्सलेट गर्न पनि मिल्छ भनेको हामीले अब यहाँनिर चाहिँ तिम्रो के हुने भयो भनेपछि चाहिँ यसरी ट्रान्सलेट गर्न सकिन्छ भने चाहिँ रोटेसनले चाहिँ रिलेटिभ भेलोसिटी दिँदो रहेछ भनेको रिलेटिभ भेलोसिटीको कन्सेप्ट चाहिँ रोटेसनबाट आउँदो रहेछ भन्ने कुरा हो के छ अब अलिकति के समस्या छ सोध त के नबुझेको भने भन त अब अलिकति के थप बुझ्यो कि के छ समस्या भन त सर त्यो तलको फिगरमा चाहिँ बीलाई कतापट्टि ट्रान्सलेट गरायो भनेको यसमा यही फिगरमा डी होइन त्यो बी भन्ने पोइन्टलाई चाहिँ ए भन्ने पोइन्टलाई ट्रान्सलेट गराएको तिम्रो चाहिँ सुरुमा हाम्रो जनरल प्लेन मोसन चाहिँ अब त्यो भी भन्ने भेलोसिटी चाहिँ यसरी देखाइरहेको छ तिम्रो भनेको यसमा चाहिँ तिम्रो भी भन्ने भेलोसिटी हेर है सरी ए भन्ने चाहिँ भर्टिकल्ली माथि चाहिँ एलाई देखाइरहेको छ ए चाहिँ भर्टिकल्ली माथि छ र बी चाहिँ तिम्रो यसरी कुनै एङ्गल बनाएर मुभ गरिरहेको छ कि यो चाहिँ तिम्रो जनरल प्लेन मोसन यहाँ रोटेसन पनि छ ट्रान्सलेसन पनि छ सबै कुरा छ जनरल प्लेन मोसन हो है यस्तो केसमा चाहिँ हामीले पहिला चाहिँ ए भन्ने पोइन्टलाई नै ट्रान्सलेट गरायो ए भन्ने पोइन्टलाई ट्रान्सलेट गराएर चाहिँ भी एको भेलोसिटी जता त्यति नै गरायो यो बी भन्ने पोइन्ट पनि सिमिलरली ट्रान्सलेट हुन्छ कि ए भन्ने पोइन्ट जसरी ट्रान्सलेट भयो बी भन्ने पोइन्ट पनि त्यसरी नै ट्रान्सलेट हुन्छ ए भन्ने पोइन्ट जसरी ट्रान्सलेट भयो बी भन्ने पोइन्ट पनि त्यसरी नै ट्रान्सलेट हुन्छ भनेपछि यो चाहिँ भनेको भिएकै भेलोसिटी दियो क्या यहाँ भिबी लेखेको छैन यहाँनिर भिए नै लेखाएको छ यो पनि भिए नै हो यो पनि भिए नै हो भनेपछि भिएकै भेलोसिटी दियो त्यसबाट चाहिँ अब ए भन्ने पोइन्टलाई सेकेन्ड स्टेपमा के गर्छौँ ट्रान्सलेसन विथ ए हो भने सेकेन्ड स्टेपमा चाहिँ रोटेसन एबाट ए गर्छौँ ए भन्ने पोइन्ट कि एबारमा रोटेट गर्छौँ यसको एङ्गुलर भेलोसिटी मानव ओमेगा हो यो ओमेगा त कति आउँछ त्यो त हाम्रो क्यालकुलेसन्सहरू गर्नु पर्ला कुनै स्पेसिफिक इक्जाम्पलमा गर्नु पर्ला तर हाम्रो हाइपोथेसिसमा चाहिँ कुनै एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गर्छ भने ओमेगा इन्टु आर भनेको चाहिँ तिम्रो के हुने भयो भेलोसिटी हुन्छ यो बी भन्ने पोइन्टको भेलोसिटी होइन र ए भन्ने पोइन्ट फिक्स छ ए भन्ने फिक्स पोइन्टको एबारमा कुनै पनि अब्जेक्ट रोटेट गरिरहेछ भने चाहिँ कुनै पनि पोइन्टको भेलोसिटी भनेको भी इजिकल टु ओमेगा आर भनेर पढायो हामीले माथि नै पढायो भनेपछि यो बी भन्ने भेलोसिटी चाहिँ के हो बी भन्ने पोइन्टको भेलोसिटी चाहिँ के हो भी इजिकल टु ओमेगा आर हुने भयो भनेपछि मैले यो ए भन्ने पोइन्टको भेलोसिटीलाई चाहिँ ट्रान्सलेट गराएर हेरेको छौँ हामीले त्यो चाहिँ बी भन्ने पोइन्टको भेलोसिटी निकाल्नु पऱ्यो भन्दा चाहिँ बी भन्ने पोइन्टलाई चाहिँ हामीले चाहिँ खासमा एजम्सन गरेको छैन नि ए भन्ने पोइन्टको ट्रान्सलेट गरेको छ भने बी भन्ने पोइन्टको एउटा चाहिँ तिमीले बी भन्ने पोइन्टको चाहिँ भेलोसिटी निकाल्नु पऱ्यो भने भिबी भनेको यो फर्स्टमा चाहिँ यसले भिबी दिन्छ बी भन्ने पोइन्टको भेलोसिटी दिन्छ यो बीलाई चाहिँ हामीले केमा जोडेको छ फर्स्ट स्टेपमा चाहिँ यो बी भन्ने पोइन्टलाई चाहिँ ट्रान्सलेट गराएको छ विथ भेलोसिटी भिए फर्स्ट स्टेपमा चाहिँ बी भन्ने पोइन्टलाई चाहिँ ट्रान्सलेट गराएको छ विथ भेलोसिटी भिए सेकेन्ड स्टेपमा चाहिँ बी भन्ने पोइन्टलाई चाहिँ रोटेट गराएको छ बी भन्ने पोइन्टलाई चाहिँ रोटेट गराएको छ विथ रेस्पेक्ट टु ए रोटेसन विथ रेस्पेक्ट टु ए भिबी बाई ए हो यो भिबी बाई ए भने चाहिँ के हो फेरि बी बाई ए भनेको ओमेगा आर हो यति हो है उनको ट्रान्सको डिरेक्सन तिम्रो अलिकति क्लियर भएन हुनको लागि अब ठिक छ भाइ ठिक छ सर ल सर हजुर सोध त भन त त्यो ए को अबाउटमा जुन त्यो के अरे रिलेटिभ भेलोसिटी पत्ता लगाएको छ नि बीको त्यो बेला चाहिँ भेलोसिटी भिबीको चाहिँ जुन ओरिजिनल त्यो प्लेन मोसनमा भएको भेलोसिटीको डिरेक्सन हो कि जुन अनि हामीले ए को भेलोसिटीको डिरेक्सन हो तिमीले यो फाइनली भिबी निकालेको यो भेलोसिटी भनेको चाहिँ तिमीले त्यो भेलोसिटी निकाल्दाखेरि जुन पछाडि जुन भिबीए छ नि रिलेटिभ भेलोसिटी त्यो बेला चाहिँ यो बी को भेलोसिटी चाहिँ कता कन्सिडर गरेको भनेर डिरेक्सन तिमीले चाहिँ यस्तो सोधेर तिमीले हामीले भिबी बाई ए भन्ने फर्मुला त यस्तो भिबी माइनस भी यसै पढ्थ्यौ नि होइन त्यसपछि यो भिबी चाहिँ कुन युज गर्ने भन्न खोजेको होला सायद तिमीले होइन मेरो विचारमा हामीले चाहिँ यो भी बाई ए भनेको अब तिम्रो रिलेटिभ भेलोसिटी दियो हुन्छ रिलेटिभ भेलोसिटी भयो त सिम्पल हेर्दा मोसन अफ बी विथ रेस्पेक्ट टु ए भनेको यो केसमा रोटेसन हो तिमीले यो भी बाई ए को फर्मुला नै तिम्रो ओमेगा आर हो के भने तिमीले भी भन्ने चाहिँ तिम्रो चाहिँ कसरी निकाल्न सक्छौ भने भी भनेको भिए प्लस ओमेगा आर राखेर चाहिँ तिमीले भिबी निकाल्न सक्छौ भिबी निकाल्न सक्छौ यो भिबी भनेको चाहिँ अब हामी जुन अप्टेन गरेको भेलोसिटी छ यो भनेको चाहिँ तिम्रो जनरल प्लेन मोसनकै भेलोसिटी हो जनरल प्लेन मोसनमा चाहिँ बी भन्ने पार्टिकल चाहिँ कति भेलोसिटीले मुभ गरिरहेछ भनेको चाहिँ तिम्रो भिबी हो यो ओमेगा आर भनेको चाहिँ रोटेसन एबाउट ए भयो होइन रोटेसन अफ बी विथ रेस्पेक्ट टु ए भएको हुनाले चाहिँ हामीले भेलोसिटी अफ यो रिलेटिभ भेलोसिटीको कन्सेप्टमा चाहिँ बुझेको हो कि बुझेछ ल ठिक छ जस्तै अब भिए भएको भए चाहिँ भिए इक्वल्स टु भिबी प्लस रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हुन्थ्यो एक्ज्याक्टली अब त्यही आउँछ एक्ज्याक्टली त्यही नै आउँछ अब है मैले त्यही आउँछ जे गरे पनि मतलब हुँदैन भन्ने कुरा नै मैले रिपिट बुझाउन खोजिरहेको छु तिमीले भनेकै कुरा अब आउँदैछ है ए भनेको ठ्याक्कै तिमीले जे भन्यो त्यही नै हुन्छ अब अझ सजिलो तरिकाले अब कसरी गर्ने फेरि मैले अघि त्यो माथिकै रडलाई नै गरेँ
एउटै इक्जाम्पल दिएपछि कन्फ्युज नहोला भनेर। अब फेरि मैले हेर्दा ट्रान्सलेसन विथ ए, जस्तै चाहिँ ट्रान्सलेसन विथ ए, यो ट्रान्सलेसन विथ ए, रोटेसन एबाउट ए भयो भने यसमा चाहिँ के लेख्यो, फर्स्ट केसमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ ट्रान्सलेसन विथ ए गरिरहेको छ भने चाहिँ हामीले बी भन्ने चिजको चाहिँ भेलिडिटी निकाल्न खोजिरहेको छौँ कि हामीले। यो फेरि हामीलाई चाहिँ तिमीलाई चाहिँ लागिरहेको होला कि किन चाहिँ यो ट्रान्सलेसन विथ ए गरिरहेको हो, अनि एउटा पोइन्टको एउटा गरिरहेको गरेर मिल्ने भयो, दुईवटा पोइन्टको एउटा हामीले बुझ्न किन परिरहेको हो जस्तो है। जस्तै क्वेसनमा चाहिँ तिमीलाई चाहिँ यस्तो दिन्छ कि जस्तै यही फिगर दियो होइन, अब भेलिडिटी ए दिन्छ कि भेलिडिटी ए दिन्छ, फाइन्ड द भेलिडिटी अफ बी भनेर दिन्छ। यस्तो केसमा चाहिँ हामीले के गरिन्छ, एलाई चाहिँ ट्रान्सलेट गराइन्छ र बी भन्ने पोइन्टको चाहिँ फर्मुला भिबी इजिकल फर्मुला निकालिन्छ। अब क्वेसनमा चाहिँ तिमीलाई भिबी पनि दिएको हुनसक्छ, त्यो केसमा चाहिँ भिए निकाल्नुको लागि चाहिँ भिबीलाई चाहिँ ट्रान्सलेट गराइन्छ क्या, त्यो कुरा हो। अब हुन्छ कि हेर है, अब भाइले पनि अघि भर्खर सोधेको क्वेसन हो। अब यो पोइन्टमा चाहिँ तिमीलाई चाहिँ हामीले एलाई चाहिँ ट्रान्सलेट गरायो भने चाहिँ हामीले भिबीको भेलिडिटी थाहा छैन, हामीले थाहा छैन भिबीको भेलिडिटी चाहिँ निकाल्नु पर्यो भने चाहिँ भिबीको भेलिडिटी चाहिँ कति हो भने यो बी भन्ने पोइन्टलाई चाहिँ फर्स्टमा के गरायो, हामीले ट्रान्सलेट गरायो विथ भिए, भेलिडिटी भिएले ट्रान्सलेट गरायो। फर्स्ट केसमा चाहिँ विथ भेलिडिटी भिएले ट्रान्सलेट गरायो, प्लस अब सेकेन्डमा के गरायो, रोटेसन एबाउट फिक्स पोइन्ट ए, रोटेसन एबाउट फिक्स पोइन्ट ए, यो चाहिँ मैले बी बाई ए नोटिस गर्छु। अब अघि भाइले भर्खर भनेको कुरा है। अब चाहिँ यो केसमा चाहिँ मैले बीलाई चाहिँ ट्रान्सलेट गरिदिएँ, बीलाई चाहिँ ट्रान्सलेट गरेपछि चाहिँ हाम्रो अननोन भेलिडिटी सायद भी हो, भिए हो कि भनेपछि भिए चाहिँ अननोन हो भने चाहिँ भिए निकाल्नु पऱ्यो भने इजिकल टु फर्स्टमा चाहिँ यो ए भन्ने पोइन्टलाई के गरेको छ, ए भन्ने पोइन्टलाई चाहिँ फर्स्टमा चाहिँ हामीले ट्रान्सलेट गरेको छ विथ भेलिडिटी भिबी, भिबी अनि भेलिडिटी ट्रान्सलेट गरेको छ, एउटा बी भन्ने पोइन्टलाई ट्रान्सलेट गराएको भनेपछि विथ भेलिडिटी भिबी ट्रान्सलेट गरेको छ। र चाहिँ तिमीले यो बी भन्ने पोइन्टलाई नै फिक्स गरेर रोटेट गराएको छ, बी भन्ने पोइन्टलाई नै फिक्स गरेर रोटेट गराएको छ भने अब यसको चाहिँ के गर्नु पऱ्यो, बी ए विथ रेस्पेक्ट टु बी गर्नु पर्ला तिमीले भने जस्तै। अब फेरि यो भी ए विथ रेस्पेक्ट टु बी भनेको फेरि के हुन्छ, ओमेगा आर नै हुन्छ। ओमेगा आर भनेको दुईवटा पोइन्ट बिचको डिस्टेन्स हो, एउटै कुरा होला। ओमेगा भनेको पनि त्यस्तो केही फरक चाहिँ पर्दैन है, दुईटैको एङ्गुलर भेलोसिटी एउटै हुन्छ, रड बिचको होइन एउटै हुन्छ। त्यो चाहिँ मैले यहाँ चाहिँ भेक्टर ट्रायङ्गलमा चाहिँ देखाएको छु। जस्तै यसको लागि भेक्टर ट्रायङ्गल हेर्दा कस्तो हुन्छ, हाम्रो भिए भने यतातिर छ, हाम्रो थाहा छ त भिए भने यतातिर मुभ गरिरहेछ र भिबी भने डाउन डिरेक्सनमा मुभ गरिरहेछ, भिबी भने डाउन डिरेक्सनमा मुभ गरिरहेछ भनेपछि तिम्रो भिबी बाई ए भनेको यो हो, भिबी बाई ए भनेको यो तिम्रो चाहिँ भेक्टर ट्रायङ्गल है भनेको। भिबी बाई ए भनेको साथी भिबी बाई ए भनेको मैले डिरेक्सन उल्टो देखाएको छैन। भिए तिम्रो भिबी भनेको के हो, भिबी भनेको यो पोइन्टबाट यो पोइन्टसम्म पुग्ने भनेको भिए, भिबी भनेको भिए प्लस भिबी बाई ए भनेको सिम्पल हाम्रो डिरेक्सनमा हेरेर पनि गर्न सकिन्छ। तिम्रो यो भिबी बाई भनेको चाहिँ यो डिरेक्सनमा पनि तिम्रो कसरी आयो भने पनि गर्न सकिन्छ भने हेर्दा तिम्रो रोटेसन तिम्रो पर्पेन्डिकुलर आउँछ नि योसँग है, रोटेसन तिम्रो पर्पेन्डिकुलर आउँछ सँग, यसरी गर्न सक्यो। यो सेकेन्ड केसमा हेर, यो सेकेन्ड केसको भेक्टर ट्रायङ्गल बनाउँछ, यो त तिमीले बुझेको कुरा हो। भिबीको डिरेक्सन चेन्ज हुने कुरा भएन, भिएको डिरेक्सन चेन्ज हुने कुरा भएन, ए एक्ज्याक्टली यही हो। अब त्यो चाहिँ भिए बाई बी भनेको के हुन्छ र डिरेक्सनमा त फरक पर्छ, भिए बाई बी भनेको डिरेक्सनमा त फरक पर्छ। अब के हुन्छ भने जस्तै यहाँ यो एङ्गल ठिटा छ भने अब तिम्रो चाहिँ साइन ठिटा है, साइन ठिटा इजिकल टु चाहिँ तिम्रो भिबी बाई ए है। अब कस ठिटा पनि समथिङ त्यस्तै के गर्न सकिन्छ, कस ठिटा पनि पाइथागोरस थ्योरममा। अब ट्यान ठिटा इजिकल टु फेरि पनि तिम्रो भिबी बाई भिए गर्न सकिन्छ, कस ठिटा भनिन्छ भिए बाई भिबी बाई हुन्छ होइन, भिबी बाई हुन्छ। यो एक्ज्याक्टली सेम रिलेसन एक्जिस्ट गर्छ क्या, हेर त यो सेम रिलेसन चाहिँ तिम्रो यो यसमा पनि एक्जिस्ट गर्छ, भिए र भिबी हो। तिम्रो चाहिँ भिए बाई बी भने पनि बी बाई ए भने पनि एउटै कुरा एक्जिस्ट गर्ने भयो क्या, लेखिन्छ मैले यहाँ लेखिदिएको छु। जस्तै यो फर्स्ट केसमा हेर त फिगर एउटा क्लियर छैन भने यो ट्यान ठिटा भनेको भिबी बाई भिए हुने भयो, भिबी भनेको भिए ट्यान ठिटा हुने भयो। अब हामीले ओमेगा कति हुन्छ चाहिँ निकाल्न खोजेको कि, अनि भिबी बाई ए भनेको के हो फेरि तिम्रो चाहिँ यो कस ठिटा भनेको भिए बाई भिबी बाई ए हो, भनेको भिबी बाई ए भनेको भिए बाई कस ठिटा भयो। त्यो चाहिँ भिबी बाई ए भनेको चाहिँ ओमेगा आर भनेर पर्थ्यो नि हामीले है, त्यो ओमेगा आर भनेको चाहिँ तिम्रो यो इक्वेसनमा राख्यो भने भिए बाई आर कस ठिटा हुन्छ भन्ने कुरा भयो। सेकेन्ड केसमा पनि त्यति नै हुन्छ, यो ठ्याक्क मैले इक्जाम्पल यसरी निकाल्दा जस्तो गरे पनि केही समस्या हुँदैन, एउटै कुरा हो भन्ने कुरा मात्रै रिप्रेजेन्ट गर्न खोजेको। तिम्रो यहाँ डिरेक्सन मात्रै फरक पर्ने भयो। अब तिम्रो म्याग्निट्युडको भ्यालु चाहिँ सबै सेम भिबी बाई ए र भिए बाई बीको म्याग्निट्युड चाहिँ सेम आउने भयो, भिबी बाई ए र भिए बाई बीको म्याग्निट्युड सेम आउने भयो, भिबी बाई ए र भिए बाई बीको म्याग्निट्युड सेम आएपछि ओमेगाको म्याग्निट्युड पनि सेम आउने भयो। त्यो कुरा चाहिँ तिमीहरूलाई मैले बुझाउन खोजेको। नेचर चाहिँ फरक पर्न सक्न पनि सक्छ, तर नेचर पनि ओमेगाको फरक पर्दैन, एउटै हुन्छ है। द एङ्गुलर भेलोसिटी ओमेगा अथवा रिजिड बडी अनि प्लेन मोसन इन्डिपेन्डेन्ट अफ द रिफरेन्स पोइन्ट, हामीले कुन पोइन्टको चाहिँ एबर्डमा रिफरेन्स लिन्छौँ त्यो भन्ने पोइन्टको सँग चाहिँ यो चाहिँ डिपेन्डेन्ट हुँदैन भनेको है। अब तिमीहरू हजुर यो केसमा यो भिबी र भिए पर्पेन्डिकुलरली लागेको हुन्छ सर, यो अरू केस पनि यो जुन अहिले देखाउनु भएको केसमा सर?
यो केसमा तिम्रो यो भर्टिकल प्लेटफर्ममा मुभ गरिरहेको छ, यो तिम्रो पार्टिकुलर यो इक्जाम्पल हो, यसमा त तिम्रो भर्टिकली नै मुभ गर्छ नि। त्यस्तो हेर्दा यो बी भयो, यसो चाहिँ यहाँनिर स्लाइड गरिरहेको कि यो तिम्रो चाहिँ स्लाइड यसरी गरिरहेको तलै मुभ स्लाइड गरिरहेको तिम्रो चाहिँ भर्टिकल प्लेटफर्ममा। अर्को चाहिँ भिए भनेको चाहिँ होरिजोन्टल प्लेटफर्ममै मुभ गरेर चाहिँ तिम्रो रेस्टिङ छ कि कन्स्टेन्ट मोसन छ कि यो बाहेक अर्को मोसनमा मुभ गर्नै मिल्दैन नि। यो माथि हेर्दा माथि यस्तो सपोर्ट छ, तल यस्तो सपोर्ट छ, रुलर सपोर्ट जस्तो छ, यो पाङ्रा गुडी यस्तो गुडिरहेछ, माथि पनि त्यस्तै खालको सपोर्ट छ। यो तिम्रो पर्टिकुलर इक्जाम्पलमा चाहिँ तिम्रो होरिजोन्टल नै हो या भर्टिकल नै हो। अब फरक फरक खालको धेरै खालको आउँछ तिम्रो, यति मात्र हुन्छ भने होइन, जस्तो पनि हुन्छ तिम्रो चाहिँ जुनसुकै एङ्गलमा पनि लागेको हुन्छ चाहिँ हामी गर्छौँ न्युमेरिकलहरू त्यसको पनि है त। अब यहाँनिर यो भेलोसिटीको कन्सेप्टबाट पनि हामी गर्न सकिन्छ, एसिलेसनको कन्सेप्ट पनि छ, इन्स्टान्टेनियस सेन्टर अफ रोटेसनको कुरा पनि छैन है। एउटा न्युमेरिकल गर्नु त्यसो थ्योरी सेन्टर अफ रोटेसन भनेको पनि ठ्याक्कै तिम्रो हाइपोथेटिकल कुरा हो है। तिम्रो फिल्डमा ठ्याक्कै त्यहाँ पोइन्ट छ, त्यही पोइन्टको एबाउटमा घुम्छ भन्ने होइन। त इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भनेको चाहिँ तिम्रो प्लेन मोसनमा चाहिँ हामीले एउटा यस्तो खालको चाहिँ सेन्टर एउटा पोइन्ट डिफाइन गर्न सकिन्छ अरे। जस्तै चाहिँ यही मोसनमा पनि एउटा पोइन्ट जस्तो डिफाइन गर्न सकियोस्, ताकि त्यो पोइन्टको एबाउटमा कुनै एङ्गुलर भेलोसिटीले घुमाइयो भने त्यो इन्स्ट्यान्ट भयो। तिम्रो इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भनेको तिम्रो सर्कुलर मोसनमा चाहिँ सेन्टर भनेको चाहिँ कन्स्ट्यान्ट सेन्टर अफ रोटेसन हो, सधैँ त्यही पोइन्टको एबाउटमा मात्र घुम्छ। त्यो चाहिँ रोटेसन छ, कुनै एउटा फिक्स्ड एक्सिसको एबाउटमा दिएको छ रोटेसनल मोसन भने त्यो पनि तिम्रो कन्स्ट्यान्ट सेन्टर अफ रोटेसन हो। र इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भनेको हाम्रो इन्स्टान्टेनियस भेलोसिटी र तिम्रो चाहिँ के भन्छ हाम्रो इन्स्टान्टेनियस भेलोसिटी र तिम्रो कन्स्ट्यान्ट भेलोसिटी हुनु पर्थ्यो नि हामीले। त्यो इन्स्टान्टेनियस भनेको फर द्याट इन्स्टान्ट कि फर द्याट भेरी स्मल पिरियड अफ टाइमको लागि चाहिँ त्यो एउटा सेन्टर अफ रोटेसन चाहिँ इज्युम गर्न सकिन्छ। र त्यो सेन्टर अफ रोटेसनको एबाउटमा चाहिँ हामीले कुनै एङ्गुलर भेलोसिटीले गिभन एङ्गुलर भेलोसिटीले घुमाइयो भने, त्यो पोइन्टको एबाउटमा घुमाइयो भने सबै पोइन्ट त्यो रिजिड बडीभित्रको सबै पोइन्टको चाहिँ भेलोसिटी चाहिँ हामीले त्यही पोइन्टको एबाउटमा घुमाउँदाखेरि चाहिँ ओमेगा आर गरेर मात्रै निकाल्न सकिन्छ कि ओमेगा इन्टु डिस्टेन्स गरेर मात्रै निकाल्न सकिन्छ। त्यस्तो खालको पोइन्टलाई चाहिँ हामीले इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भन्छौँ। डेफिनेसन त हेर्न सकिन्छ, कुरा चाहिँ मैले जे भने त्यही नै हो। डेफिनेसन चाहिँ के हो भने एउटा गिभन इन्स्ट्यान्ट द भेलोसिटी अफ द भेरियस पार्टिकल्स अफ द स्ल्याब, त्यो रिजिड बडीको चाहिँ सम्पूर्ण पार्टिकल्सहरूको चाहिँ भेलोसिटीलाई चाहिँ आर द सेम एज इफ द स्ल्याब वर रोटेटिङ अबाउट अ फिक्स्ड certain axis perpendicular to the slab called instantaneous axis of rotation, and the axis intersect the plane of the slab at a point C is called instantaneous center of rotation। भनेको तिम्रो चाहिँ एक्सिस पनि हुने भयो नि त, त्यो सेन्टरबाट पास हुने एक्सिसलाई चाहिँ तिम्रो इन्स्टान्टेनियस सेन्टर एक्सिस अफ रोटेसन भन्ने भयो। त्यो पोइन्टलाई चाहिँ हामीले इन्स्टान्टेनियस के भन्ने भयो, सेन्टर अफ रोटेसन भन्ने पोइन्टलाई चाहिँ है। अब मैले यहाँनिर थोरै कुरा चाहिँ के देखाउन चाहन्छु भने जस्तै चाहिँ अब कुनै पनि प्लेन मोसनलाई चाहिँ हामीले केले रिप्लेस गर्न सकिँदो रहेछ, ट्रान्सलेसन र रोटेसनले चाहिँ रिप्लेस गर्न सकिँदो रहेछ। अब के हुँदो रहेछ भने चाहिँ तिम्रो चाहिँ अब कुन पोइन्टको एबाउटमा चाहिँ तिम्रो चाहिँ ट्रान्सलेसन लिने, कुन पोइन्टको एबाउटमा रोटेसन लिने भन्ने कुरा पनि फरक पर्दो रहन्छ। जुनसुकै पोइन्टको एबाउटमा लिन सकिँदो रहेछ भनेपछि चाहिँ हामीले कुनै पनि एउटा पोइन्टको एबाउटमा ट्रान्सलेसन र त्यही पोइन्टको एबाउटमा रोटेसनले चाहिँ प्लेन मोसनलाई चाहिँ क्यारेक्टराइज गर्न सक्छ भन्ने कुरा चाहिँ भयो है। जस्तै अब यो भिए भन्ने अब हामीले यो रिजिड बडी छ, मैले ठ्याक्कै लेखेँ जस्तो यो ए भन्ने पोइन्टको भेलोसिटी भिए छ सपोज गरौँ है, र यसको रोटेसन कति छ, ओमेगा छ। यो स्ल्याबको चाहिँ रोटेट चाहिँ ओमेगाले गरिरहेको छ, यसको एङ्गुलर रोटेसन चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा छ, र चाहिँ यो पोइन्ट ए भन्ने चाहिँ भिएले मुभ गरिरहेको छ। यस्तो हो भने मेरो एजम्सन मात्र है, यो अहिले एजम्सन मात्र यो भिए भने अहिले चित्र बनाएको नहेर त मैले यो पोइन्टलाई चाहिँ कहाँनिर ट्रान्सफर गर्थेँ भने यसलाई चाहिँ पर्पेन्डिकुलरली यो भिएको डिरेक्सनदेखि पर्पेन्डिकुलरली चाहिँ आर डिस्टेन्समा ट्रान्सफर गरिदिएँ। यो सी भन्ने पोइन्टमा चाहिँ चाहिँ यो ओमेगा लगाइदिएँ कि ओमेगा त जुनसुकै पोइन्टबाट लगाउँदैन एउटै कुरा भयो है। मैले चाहिँ ओमेगा लगाइदिएँ मैले है, यो पोइन्टमा चाहिँ ओमेगा एङ्गुलर भेलोसिटी चाहिँ यो सी भन्ने पोइन्टमा लगाएँ भने यो ए भन्ने पोइन्टको भेलोसिटी कति हुन्छ त, भेलोसिटी तिम्रो ओमेगा इन्टु आर हुन्छ। अब मैले यो आरको डिस्टेन्स चाहिँ कति राखिदिएँ भने अहिले भिए बाई ओमेगा राखिदिएँ कि भिए बाई ओमेगा राखिदिएँ भनेपछि तिम्रो चाहिँ के हुनुभयो, यो भेलोसिटी भिए बाई ओमेगा राखिदिएँ भने यो भिए भनेको चाहिँ फेरि ओमेगा इन्टु आर हुनुभयो, अन्तिममा भिए नै हुनुभयो। भनेपछि अब यो पोइन्टलाई चाहिँ हामी इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भन्छौँ क्या। अब एकछिनपछि यो टाइम टी इक्वल टु 0.1 सेकेन्डमा चाहिँ यो होला, 0.2 सेकेन्डमा चाहिँ फरक हुन्छ फेरि इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन। त इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भनेको चाहिँ त्यो एउटा पोइन्ट हो जुन पोइन्टको एबाउटमा चाहिँ रोटेट गरिरहेको एज्युम गऱ्यौँ भने क्या हामीले जुन पोइन्टको एबाउटमा चाहिँ रोटेट गरिरहेको एज्युम गऱ्यौँ भने चाहिँ तिम्रो चाहिँ के हुन्छ, त्यो सबै पोइन्ट पार्टिकलको सबै चाहिँ तिम्रो रिजिड बडीभित्रको चाहिँ पार्टिकलको चाहिँ भेलोसिटी एउटै रहन्छन् भन्ने चाहिँ तिम्रो इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन हो। इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन तिम्रो एउटा कुनै पोइन्ट चाहिँ इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भन्ने थाहा पायो भने तिमी सबै कुराको चाहिँ मैले यो फिगरमा देखाइदिएँ। यो सी भन्ने चाहिँ हाम्रो इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन थाहा भयो मलाई है, यो सी भन्ने इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भन्ने थाहा भयो भने मलाई चाहिँ यहाँनिर कुनै पोइन्ट निकाल्नु पऱ्यो बी। यो बी भन्ने पोइन्टको भेलोसिटी निकाल्न केही गाह्रो हुन्न कि, त्यो चाहिँ के हुन्छ यो एङ्गुलर भेलोसिटी घुमिरहेको छ, यसको भेलोसिटी पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हो, यसको भेलोसिटी भिबी भनेको के हुन्छ
भिबी भनेको चाहिँ तिम्रो ओमेगा इन्टु सीदेखि बीसम्मको डिस्टेन्स। अर्को कुनै पोइन्टको निकाल्न मन लाग्यो मलाई डी भन्ने पोइन्टको भेलोसिटी निकाल्नु पऱ्यो यो बेला भने चाहिँ यो सबै पोइन्टको भेलोसिटी चाहिँ इफ इट इज रोटेटिङ ओभर सी जस्तो हुन्छ त्यस्तै हुने भयो क्या। मतलब यसको भेलोसिटी के हुन्छ यहाँ पनि परपेन्डिकुलर हुन्छ। यो चाहिँ मैले डी हो भने भेलोसिटी अफ डी भनेको के हुने हो तिम्रो चाहिँ ओमेगा इन्टु सी डी हुने भयो। यसरी चाहिँ हामी सजिलै निकाल्न सकिन्छ सबै। एकपल्ट इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन कुनै पनि बडीको चाहिँ निकाल्न सकियो भने सबै कुराको तिमीले के निकाल्न सकिन्छ हामीले भेलोसिटी निकाल्न सकिन्छ। तर यो डिटर्मिनेसनको पनि थोरै एक दुईवटा चिज भन्छु। अब हामीलाई डिटर्मिनेसनमा पनि सजिलो चिज केही गाह्रो छैन। कसरी चाहिँ हामी इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन निकाल्ने मैले एकपल्ट भनिदिन्छु है। इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन कसरी निकाल्ने एक कुरा हेर त। जस्तै दुईटा पोइन्टको भेलोसिटी थाहा छ हामीलाई, भेलोसिटीको डिरेक्सन थाहा भए पुग्यो है। फर्स्ट केसमा चाहिँ दुईटा पोइन्टको चाहिँ भेलोसिटीको डिरेक्सन थाहा छ, ए भन्ने पोइन्टको र बी भन्ने पोइन्टको चाहिँ भेलोसिटीको डिरेक्सन थाहा छ भने हामीले ए भन्ने पोइन्टको डिरेक्सनमा पनि परपेन्डिकुलर तान्ने चाहिँ माथि परपेन्डिकुलर तान्ने, बी भन्ने पोइन्टको डिरेक्सनमा पनि परपेन्डिकुलर तान्ने। जुन पोइन्टमा गएर चाहिँ यिनीहरू इन्टरसेक्ट गर्छ नि त्यो पोइन्ट भनेको चाहिँ सेन्टर अफ रोटेसन हो। तर अब यो एबीको परपेन्डिकुलर डिस्टेन्स परपेन्डिकुलर लाइनमै सरी तर चाहिँ तिम्रो अब यही केसमा चाहिँ तिम्रो जस्तै चाहिँ एबी र यो भेलोसिटी ए र भेलोसिटी बी प्यारल भइदिएको के हुँदो रहेछ भेलोसिटी ए र भेलोसिटी बी प्यारल भइदिएको भए यो पनि परपेन्डिकुलर जान्थ्यो यो पनि परपेन्डिकुलर जान्थ्यो। इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन कहाँ पर्थ्यो इन्फाइनाइटमा पर्थ्यो है, इन्फाइनाइटमा पर्थ्यो। तर चाहिँ हामीलाई त्यस्तो इन्फाइनाइटवाला केस चाहिँ आउँदैन न्युमेरिकलमा चाहिँ सिम्पल परपेन्डिकुलर तान्यो निकाल्ने हो। सेकेन्ड केसमा चाहिँ इन केस चाहिँ जस्तै चाहिँ यही पोइन्टमै पर्छ भने कि जस्तै चाहिँ यही परपेन्डिकुलर लाइनमा एदेखि परपेन्डिकुलर लाइन तान्छौँ नि हामीले एदेखि परपेन्डिकुलर लाइन तान्ने पोइन्टमै बी पर्छ भने चाहिँ हामीले यिनीहरूको म्याग्निट्युड त फरक हुनसक्छ नि, भिबी र भिएको म्याग्निट्युड फरक हुनसक्छ। फर इक्जाम्पल यो 3 युनिट यो 5 युनिट अलिकति बाहिर आयो, यो म्याग्निट्युडको रेस्पेक्टमा चाहिँ स्केलमा चाहिँ यो ड्रइङ गरेर चाहिँ यसलाई चाहिँ हामी यो दुईवटा पोइन्टलाई चाहिँ जोडेर चाहिँ कन्टिन्यू गऱ्यो भने यो आउने पोइन्ट चाहिँ इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन हुन्छ। यो पनि हाम्रो न्युमेरिकलमा आउँदैन है, यो पनि तिम्रो कन्स्ट्रक्सन पुरै ग्राफिकल कन्स्ट्रक्सन गर्नुपर्छ। दिस इज नट एप्लिकेबल इन इक्जामिनेसन है, त्यो इक्जामिनेसनमा चाहिँ एप्लिकेबल हुँदैन तिनीहरूलाई। भनेपछि यो दुईवटा कुरा निकालिन्छ। र अरू पनि थप एउटा कुरा हुन्छ जस्तो चाहिँ कुनै पनि तिम्रो मोसन भयो के अरे तिम्रो चाहिँ इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन भनेको चाहिँ इफ लाइज विदिन द रिजिड बडी इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन चाहिँ यदि चाहिँ तिम्रो रिजिड बडी भित्रै पर्छ भने त्यो पोइन्ट चाहिँ त्यो गिभन इन्स्ट्यान्समा चाहिँ तिम्रो के हुनुपर्छ रेस्टमा हुनुपर्छ। त्यो गिभन इन्स्ट्यान्समा चाहिँ रिजिड बडी चाहिँ त्यो भनेको तिम्रो टाइम कुनै टाइममा चाहिँ तिम्रो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन रिजिड बडी भित्रै पर्दो रहेछ भने त्यो चाहिँ तिम्रो रेस्टमा हुन पर्दो रहेछ। त्यो चाहिँ कुनै पनि तिम्रो प्लेन मोसनमा चाहिँ भेटायो, प्लेन मोसनमा चाहिँ एउटा पोइन्ट चाहिँ द्याट गिभन इन्स्ट्यान्स अफ टाइम चाहिँ त्यो पोइन्ट चाहिँ रेस्टमा हुनुपर्छ भन्ने कुरा भेटायो भने बुझ्यो भने त्यो नै तिम्रो के हो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन हो। मैले फेरि पनि यही फिगरको इक्जाम्पल दिइरहेको छु सधैँभरि, यही फिगरको इक्जाम्पल दिएँ मैले भने अब अघि हामीले चाहिँ भने चाहिँ यो चाहिँ तिम्रो भेलोसिटी भयो, यो चाहिँ तिम्रो भेलोसिटी भिबी भयो, यो चाहिँ तिम्रो भेलोसिटी भिए भयो। योसँग परपेन्डिकुलर तान्दै माथि जाऊ, योसँग परपेन्डिकुलर तान्दै माथि जाऊ, यो जुन पोइन्ट भेट्यो त्यो चाहिँ तिम्रो के हो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन हो। अब तिमीले चाहिँ ओमेगा निकाल्नु पर्यो है, यो एबी भनेको ओमेगा निकाल्नु पर्यो भने एकछिनलाई एज्युम गरेर तिमीसँग भिएको भ्यालु थाहा छ अरे ल। अब अहिलेको क्वेसनमा हामीलाई यस्तै एउटाको भेलोसिटी त दिएको थियो नि त्यस्तै हामीलाई हो भेलोसिटी भ्यालु भिएको भ्यालु थाहा छ भनेपछि भिएको भ्यालु तिमीलाई थाहा छ इजिकल टु फर्मुला के हो ओमेगा इन्टु आर भनेको के हो सीदेखि एसम्मको डिस्टेन्स, सीदेखि एसम्मको डिस्टेन्स। अब सीदेखि एसम्मको डिस्टेन्स तिम्रो यो लेन्थ याल छ यो ठिटा यहाँ कन्स्ट्रक्ट गरेर निकाल्न सक्छौ। यहाँबाट तिम्रो सिधै ओमेगा आयो के लफडा गर्नै पर्न। अब यो भिबी निकाल्नको लागि पनि हामीले अघि कति धेरै लफडा गरेको छौँ त, यो भिबी निकाल्न पनि हामीले त्यो पुरै भेक्टर ट्रायङ्गलहरू ड्र गरेर धेरै गरेको। इनकेस हामीले सक्यो भने भिबी भनेको सिक्स सक्यो तिम्रो चाहिँ ओमेगा इन्टु तिम्रो बीदेखि सीसम्मको डिस्टेन्स आयो है, बीदेखि सीसम्मको डिस्टेन्स आयो। भनेको त्यो अघि मैले तिमीलाई गराएको क्वेसन पनि इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसनबाट पनि गर्न सकिन्छ है, त्यसलाई पनि गर्न नसकिने होइन। जस्तै चाहिँ हामीले ओमेगा बी निकालेर अहिलेको क्वेसन मैले कता राखिसकेँ फेरि जस्तै चाहिँ यो फिगर थियो यहाँनिर चाहिँ हामीले यो भिबी निकालियो नि हामीले होइन, भिबी निकालियो। भिबी निकालिसके पछाडि चाहिँ तिम्रो चाहिँ यो चाहिँ भिबी हो। अब भिबी अनि यो हो थाहा छ हामीलाई। तिम्रो डी भन्ने पोइन्ट सरी मैले के भयो डी भन्ने पोइन्ट चाहिँ यहाँनिर छ, डी भन्ने पोइन्ट यहाँनिर छ भनेपछि योसँग यसै होरिजोन्टल चाहिँ भिडी छ थाहा छ हामीलाई। अब कसरी आउँछ यसको इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन, इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन यसरी आउँछ। योसँग पनि परपेन्डिकुलर लाइन तान, योसँग पनि परपेन्डिकुलर लाइन तान, यो कुनै पोइन्ट जान्छ, योसँग पनि परपेन्डिकुलर लाइन तान, यो कुनै पोइन्ट आउँछ। कतै बुकमा हेऱ्यो भने सायद गरिदिएको हुनसक्छ है, यो पनि लाइन तान यो पोइन्ट आउँछ। त यो चाहिँ तिम्रो के भयो इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन भयो। अब यहाँनिर चाहिँ समस्या के हुन सक्छन् भने यहाँ चाहिँ तिम्रो यो डिस्टेन्स x1 x2 निकाल्न चाहिँ अलिकति धेरै कन्स्ट्रक्सन गर्नुपर्ने हुनसक्छ। कन्स्ट्रक्सन त पर्दैन, त्यही हाम्रो जियोमेट्रीको फर्मुलाहरू धेरै लगाउनु पर्ने हुनसक्छ। त्यस्तो गाह्रो चाहिँ छैन यो पनि है, सजिलो तरिकाले गर्न सकिन्छ। अब यो चाहिँ तिम्रो के भयो यसको ओमेगा भनेको चाहिँ तिम्रो हामीलाई भिबीको भ्यालु थाहा छ, भिबी भनेको चाहिँ ओमेगा इन्टु एक्सन हो,
एक्सन तिमीले निकाल्छौ केही कन्स्ट्रक्सन गरेर तिम्रो ओमेगा आयो अनि भिटी भनेको सिम्पल के हो ओमेगा इन्टु x2 सक्यो अनि केही गर्न पर्दैन सिम्पल इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनबाट पनि यो क्वेसन गर्न सकिन्छ मैले चाहिँ के चाहिँ गर्न ट्राई गरिरहेको छु भने तिम्रो क्लासमा चाहिँ मैले भेक्टरबाट गरिदिएँ अर्को क्लासमा चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनबाट गरिदिएर तिमीले चाहिँ दुईटै तरिकाले हेर भन्ने चाहिँ इच्छा हो मेरो अब के हुन्छ मेरो इच्छाहरू पुरा हुन्छ कि हुँदैन हेरौँ होइन र चाहिँ यो क्वेसन पनि गर्न सकिन्छ अब मैले थोरै कन्क्लुजनमा गएँ त्यसपछि आज हाम्रो क्लास कन्क्लुड गर्छु म कन्क्लुजनमा पनि त्यही हो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनमा चाहिँ जस्तै इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनमा चाहिँ मैले यहाँ थोरै भनिदिएँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनमा चाहिँ जब स्ल्याबभित्रै कुनै एउटा पोइन्ट पर्छ भने त्यो स्ल्याब भनेको तिम्रो स्ल्याबभित्र पनि पर्न मिल्दो रहेछ बाहिर पनि पर्न मिल्छ यसको कुरा त चाहिँ इनकेस स्ल्याबभित्रै पर्छ भने त्यो द्याट गिभन इन्स्ट्यान्स अफ टाइममा चाहिँ त्यो स्ल्याबभित्रको पोइन्ट चाहिँ तिम्रो चाहिँ के हुनुपर्छ रेस्टमा हुनुपर्छ त्यो पोइन्ट चाहिँ रेस्टमा हुनुपर्छ द्याट इन्स्ट्यान्टमा भेरी इन्स्ट्यान्टमा चाहिँ रेस्टमा हुनुपर्छ है अनि फेरि तिम्रो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन भएको हुनाले त तिम्रो टाइम चेन्ज भएपछि चाहिँ के हुन्छ तिम्रो चेन्ज नेचर टाइम चेन्ज भएपछि चाहिँ तिम्रो चाहिँ त्यो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनै चेन्ज भइदिन्छ हाम्रो चाहिँ क्वेसनमा अघिल्लो क्वेसनमा के हो भने त्यो गिभन इन्स्ट्यान्स अफ टाइम भनेर तिम्रो बिटाको भ्यालु पनि निकाल्यो हामीले त्यो 40 डिग्री दिएको थियो त्यो गिभन इन्स्ट्यान्स अफ टाइममा निकालेको नि हामीले त्यो इन्स्ट्यान्स अफ टाइमको लागि चाहिँ हामीले इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन निकाल्न सकिन्थ्यो हामीले त्यो केसमा तर टाइम फरक पर्दा बित्तिकै चाहिँ तिम्रो चाहिँ के हुन्छ त्यो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन चेन्ज हुन्छ जस्तै चाहिँ मैले भन्न खोजेको यो बी भन्ने पोइन्ट चाहिँ तिम्रो टाइम t1 को लागि चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हो इनकेस स्ल्याबभित्रै छ भने यो टाइम t1मा इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हो भने तिम्रो भेलोसिटी बी ए टाइम t इक्वल टु 0 हुन्छ यो भन्ने पोइन्ट एउटा घुमिरहेको हुन्छ कि इन्टायर स्ल्याब अब टाइम t1 प्लस सानो टाइम डेल्टा टी मात्र भन्यो भने पनि यो तिम्रो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन बी भन्ने पोइन्ट रहँदैन अथवा कन्दै कतै सी भन्ने पोइन्टमा सरिसकेको हुन सक्छ यति बेला तिम्रो भेलोसिटी बी इज नट इक्वल टु 0 यो के हुनु त्यति बेला चाहिँ भेलोसिटी सी चाहिँ 0 हुनु जुन चाहिँ पोइन्ट इन्टरप्रिटेसन छ त्यो चाहिँ तिम्रो के हुनु भेलोसिटी हुनु हेर्दाखेरि चाहिँ तिम्रो एकदम बहुत धेरै सजिलो छ यसको न्युमेरिकल गर्न चाहिँ यसको तिम्रो इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसनै भन्दा चाहिँ तिमीलाई क्वेसन सोध्दैन भेलोसिटीको अघि हामीले गरेकै तरिकाले गर्न सकिन्छ तर कुनै क्वेसन चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन यही हो भन्ने चिज पत्ता लगायो भने तिमीलाई त्यो चाहिँ सजिलो हुन्छ अनि त्यो चाहिँ अर्को कुरा चाहिँ हामीले यसले चाहिँ एसिलेसनको काम गर्न मिल्दैन एसिलेसनको काम चाहिँ एसिलेसन तिम्रो गाह्रो हो है यो टपिकमा चाहिँ यो च्याप्टरमा चाहिँ एसिलेसन चाहिँ तिम्रो अलिक गाह्रो टपिक हो यति भएपछि हामीले आज क्लास चाहिँ हामी यतिमै रोक्छौँ कसैलाई केही छ भने सोध अनि आज चाहिँ मैले जस्तो यो क्वेसन नम्बर 2 को लागि हेरेँ क्वेसन नम्बर 2 को लागि चाहिँ तिम्रो तलको मैले अहिले भनिदिएँ हेर है तिमीले एकपल्ट हेर त नबुझे म फेरि गरौँला मैले गरिदिइसकेको छु अर्को ग्रुपमा मैले युट्युबमा पनि राखिदिउँला राख्न चाहिँ त्यो एकदम सजिलो छ कि तिम्रो 2-3 लाइनमै आउँछ एक्जाम न्युमेरिकल जस्तै यो माथिको यो बार मुभ गरिरहेछ तलको बार चाहिँ स्टेसनरी छ के तलको बार चाहिँ स्टेसनरी छ यो गियर तिम्रो यो जुन गियर छ यो गियर चाहिँ तिम्रो तलको बारमा चाहिँ के गरिरहेछ मुभ गरिरहेछ भनेपछि कुनै हामीले के गर्छौँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन निकाल्न कुनै दुईटा पोइन्टको बिचको भेलोसिटी दिएछ दुईटा पोइन्टको भेलोसिटी दिएछ भनेदेखि चाहिँ हामीले दुईटै त्यो भेलोसिटीबाट परपेन्डिकुलर तान्थ्यौँ भनेपछि यहाँबाट परपेन्डिकुलर तान्यो भने यदेखि परपेन्डिकुलर लाइन आउँछ एउटा यदेखि परपेन्डिकुलर लाइन चाहिँ कुन पोइन्टमा काट्छ एउटा बी भन्ने पोइन्टमा काट्छ एउटा सी भन्ने पोइन्टमा काट्छ यसरी पोइन्ट काट्दै जान्छ यसरी काट्दै जान्छ भन्दाखेरि चाहिँ यो सी भन्ने पोइन्ट हेर त यो सी भन्ने पोइन्ट चाहिँ तिम्रो लोवर स्टेसनरी ट्र्याकसँग चाहिँ बसिरहेको पोइन्ट हो नि भनेको यो गिभन इन्स्ट्यान्स अफ टाइममा चाहिँ तिम्रो सी भन्ने पोइन्ट चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हुन्छ कि सी भन्ने पोइन्ट चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हुन्छ किनभने तलको लोवर ट्र्याक स्टेसनरी छ भने चाहिँ कुनै सानो समयको लागि चाहिँ यो पनि स्टेसनरी भइदिनुपर्छ क्या किनभने यही ट्र्याकसँग कनेक्टेड पोइन्ट हो नि त भनेपछि यो सी भन्ने पोइन्ट चाहिँ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन हुन्छ इन्स्ट्यान्टेनियस इन्टरप्रिटेसन भएपछि चाहिँ तिमीले भिएको भ्यालु चाहिँ 1.2 मिटर पर सेकेन्ड छ भनेपछि अब ओमेगा निकाल्नु पर्यो ओमेगा भनेको के हुन्छ अब क्वेसन नम्बर एमा है एङ्गुलर भेलोसिटी अफ गियर भनेको क्वेसन नम्बरएको मैले भनिदिइहालेँ के हुन्छ ओमेगा भने के हो भी इज इक्वल टु ओमेगा आर 1.2 इज इक्वल टु ओमेगा इन्टु एसी एसीको भ्यालु तिमीलाई थाहा छ 1.5 0.15 छ अनि मिलिमिटरमा छ 0.15 भयो भनेपछि एसीको भ्यालु 0.15 छ भिएको भ्यालु थाहा छ भी इज इक्वल टु ओमेगा